नमस्कार दर्शकवृन्द, यो विशेष संवाद कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं पूर्व सञ्चार मन्त्री मोहन बहादुर बस्नेतलाई मैले आज अतिथिको रूपमा यो कार्यक्रममा निम्त्याएको छु। म कार्यक्रममा उहाँलाई हार्दिक स्वागत गर्दछु। यहाँलाई स्वागत छ। धन्यवाद। यो केही दिनदेखि सामाजिक सञ्जालहरूमा एउटा भिडियो क्लिप चाहिँ एकदमै धेरै शेयर भइरहेको छ। त्यहीँबाट सुरु गरौँ। खास त्यो कुन अवस्थामा चाहिँ यो तपाईले त्यस्तो किसिमको बोल्नुपर्ने अवस्था आयो? त्यसको कारण चाहिँ के राजनीतिक गतिरोध हो अथवा चाहिँ तपाईहरु बीचको दुईजना अतिथि जो हुनुहुन्थ्यो तपाईहरु बीचमा केही व्यक्तिगत कुराहरू थियो अथवा समग्र यो परिवेशले तपाईलाई चाहिँ त्यो उत्तेजित बनाएको हो कि अथवा वास्तविकता के थियो? त्यहाँबाट सुरु गरौँ। शर्माजी धेरै धेरै धन्यवाद। तपाईले भन्नुभएको जस्तो हाम्रो दुईजना बीचमा नेकपा एमालेका नेता पूर्व मन्त्री केशव बडालजी र मेरो इन्टरभ्यू टाइम टेलिभिजनमा जब आयो त्यसपछि यो भाइरल भएर संसारभरि चर्चाको विषय भएको छ र तपाईले नै भन्नुभएको जस्तो यो चाहिँ स्वस्फूर्त त्यतिकै भएको भन्ने भन्दा पनि अब अन्तर्वार्ताको सिलसिलामा अब विभिन्न किसिमका विषयहरूमा अब यो चाहिँ टेलिभिजनका प्रस्तुताले हामीलाई क्वेसनहरू गर्ने बेलामा त्यसको जवाफ दिने बेलामा मैले आफ्नो कुराहरू राखेँ, उहाँले आफ्ना कुराहरू राख्नुभयो। त्यो राख्ने सन्दर्भमा चाहिँ विषयवस्तुलाई लिएर उठेका प्रश्नहरूको जवाफ ठ्याक गर्न नसकेपछि वा मैले त्यसको प्रश्न आफ्नो ढङ्गले प्रमाणित हुने गरी एक किसिमको तर्कसहित दिएपछि उहाँले उत्तेजित हुनुभयो। उत्तेजित भइसकेपछि उहाँले फटा भन्ने शब्द प्रयोग गरिहाल्नुभयो र यो मेरो लागि मात्रै नयाँ कुरा थिएन। उहाँले विगतका समयहरूमा हाम्रा पार्टीका केन्द्रीय सदस्य पूर्व मन्त्री लिम विश्वकर्माजी जसको भिडियो चाहिँ सँगै राखिदिएको पनि मैले देखेँ। उहाँले धेरै किसिमको गाली गलौज गरेर हप्की थप्की गरेर कुइनोले घच्यानिने स्थितिको चाहिँ त्यो भिडियो क्लिपहरू पनि सार्वजनिक भएका छन्। त्यस्तै गरी अर्का हाम्रा केन्द्रीय सदस्य पूर्व मन्त्री महेन्द्र यादव, त्यसपछि केन्द्रीय सदस्य बद्री पाण्डे, डाक्टर डिला सङ्ग्रौला, काङ्ग्रेसका नेताहरू र उता कम्युनिस्ट पार्टीका पनि नेमखिपाका नेता प्रेम सुवाल उहाँलाई पनि गाली गरेको भिडियोहरू त्यो लाइभमा मैले आफूले पनि हेरेको थिएँ। र उहाँले चाहिँ योभन्दा अगाडि पनि 6-7 महिना अगाडि मसँग एउटा इन्टरभ्यू भएको थियो, त्यहाँ पनि उहाँले अलिअलि त्यस किसिमले कोसिस गरिरहनु भएको थियो तर परिस्थिति सम्हालियो। यो पटक चाहिँ उहाँले तर्क दिन नसक्ने अवस्था सिर्जना भएपछि फटा कुरा गर्ने भनेर एकासी फटा शब्द प्रयोग गर्नुभयो। त्यो शब्द प्रयोग भएपछि मैले उहाँका विगतका बेलाका घटनाहरू पनि मैले याद गरेँ र मलाई अगाडिपट्टि पनि मलाई अलिक पेल्न खोज्नु भएको थियो र यो पटक जुन ढङ्गले उहाँ आक्रामक शैलीमा अब गाली गलौजमा उत्रिनुभयो त्यसको परिणामस्वरूप यी कुराहरू उठेका हुन्। यो चाहिँ परिस्थितिजन्य विषय हो भनेर म तपाईलाई निवेदन गर्न चाहन्छु। यो चाहिँ वास्तवमा राजनीति भनेको सामाजिक सेवा, एउटा जनताको सेवा गर्ने एउटा पेशा हो अथवा यो चाहिँ त्यो जनताको पेशा सेवा गर्नको लागि जुन एक किसिमको राजनीतिक कर्मीमा, सामाजिक कार्यकर्तामा जुन किसिमको एउटा प्यासन चाहिने हो, जुन सहनशीलता चाहिने हो, त्यो चाहिँ कम भएको अवस्था अरू बेला पनि देखिन्छ नेपाली राजनीतिमा। अब त्यो कुरा तपाईहरुले अहिले तपाईले भन्दै गर्दाखेरि पनि अथवा हामीले तपाईहरुको भिडियो अथवा त्योभन्दा अघि कति बहसहरुमा चाहिँ व्यक्तिगत रूपमा जाने अथवा चाहिँ मेन जनताले चाहेको कुरा चाहिँ राजनीतिको शुद्धिकरण अथवा जनताको सेवा भन्दा पनि व्यक्तिगत रूपमा अथवा चाहिँ पार्टीगत रूपमा पनि चाहिँ त्यस्तो जाने अवस्था देखिन्छ। अब यसमा चाहिँ नेपाली कांग्रेसको एउटा संस्कार संस्कृति अनुसार चाहिँ अलिकता नभएको जस्तो गुनासोहरू आइरहेछ। नेपाली कांग्रेसको नेता भएको नाताले तपाईले यो समग्र परिस्थितिलाई र तपाईले अहिले आफैले पनि भोगिराख्नु भएको अवस्थामा अब कसरी चाहिँ अगाडि बढ्दाखेरि चाहिँ यी कुराहरू कम हुन्छन् अथवा यी कुराहरूलाई समाधान गर्न सकिन्छ?
तपाईले महत्त्वपूर्ण कुरा राख्नुभयो। राजनीति जनताको सेवाको लागि भन्ने कुरा चाहिँ म अहिले पनि मलाई मेरो पुरा ब्याकग्राउन्ड तपाईले हेरिदिनु भयो भने मैले आफ्नो जिल्लामा काम गरेदेखि लिएर प्राकृतिक विपत्तिहरूमा चाहे भूकम्प होस्, चाहे बाढी पहिरो होस्, चाहे कोरोनाको महामारी होस्, मैले मेरो जिल्लामा मात्रै सीमित नरहेर देशभरि जो म अहिले पनि हेरिरहेको छु, त्यसरी हेर्दाखेरि र म आफैले पनि म राजनीतिक रूपबाट भन्दा सामाजिक काम गर्दा गर्दै राजनीतिमा चाहिँ बाध्यात्मक अवस्थामा आएको मान्छे हुँ। म सामाजिक पृष्ठभूमिको मान्छे हुँ र मैले अहिले पनि भने धेरै लामो कुरै गर्न पर्दैन। यो 2-4 वर्षकै पृष्ठभूमिलाई हेर्ने हो भने पनि म दावाका साथ के भन्छु भने संसारभरि रहेका नेपालीहरूले मलाई सहयोग पनि गर्नुभएको छ। प्राकृतिक विपत्तिमा सिन्धुपाल्चोक बाढी पहिरोको सबभन्दा ठुलो जोखिम भएको जिल्ला, भूकम्पले सबभन्दा बढी नोक्सान गरेको जिल्ला, कोरोनाबाट सबभन्दा पहिला सिन्धुपाल्चोकै मान्छे मृत्यु भएको अवस्था। अब यी विषयहरू सामाजिक सञ्जाल र विभिन्न न्युजबाट चाहिँ सबैले हेरिदेखेको र संसारभरि बसेका नेपालीहरूले राम्रो काम गरेको बापत मलाई यो सामाजिक सञ्जालको पनि अवस्था भएको हुनाले यो 1 वर्ष चाहन्छु नि यता मलाई धेरै उत्साहित पनि गर्नुभएको छ। म काम गरिरहेको मान्छे हो र व्यक्तिगत रूपमा भन्नुपर्दा केशव बडालजीसँग मेरो अत्यन्तै राम्रो सम्बन्ध छ। यति हुँदा हुँदै पनि तपाईले भन्नुभएको राजनीतिक क्षेत्रमा प्यासन चाहिने कुरा यो महत्त्वपूर्ण कुरा हो। तर परिस्थिति कसैले जन्माइदिएपछि त्यसमा चाहिँ कुरा कस्तो आयो भने उहाँले एकपटक मलाई मात्रै भन्नुभएको भए पनि मैले सहन्थेँ होला। उहाँले 2 पटक मात्रै 2 जनालाई मात्रै यस्तो व्यवहार गरेको भए पनि हुन्थ्यो होला। उहाँको एउटा बानी नै बसिसक्यो। अब अर्को साथीलाई अप्काउने जथाभावी बोल्ने। र मलाई त के लाग्छ भने मैले अघि नै निवेदन गरेँ कि उहाँले फटा भन्ने शब्द प्रयोग गरेर चाहिँ मलाई गाली गर्न थाल्नुभयो। त्यसको परिणामस्वरूप मैले आफ्ना कुरा राखेँ र मैले यो कुरा राखेपछि मैले उहाँका नजिकका मान्छेहरूसँग बिचमा भेट्ने मौका, कुरा सुन्ने मौका पाएको छु। ल अब तपाईँले यति गरिदिनु भयो, कमसे कम चाहिँ उहाँ पनि एक टङ्कारले गाली गरे हुनुहुन्थ्यो जसलाई पनि अब उहाँ पनि सुध्रिनुहुन्छ भन्ने किसिमले पनि मलाई फिडब्याकहरू आएको छ। र तपाईँले भन्नुभएको जस्तो जम्मा 3 जना मान्छेले मलाई यो शब्द प्रयोग नगरे भए हुन्थ्यो, उहाँले प्रयोग गरेको भए पनि भन्ने कुरा आयो। र अधिकांश मलाई टेलिफोन 5 दिन जति त मैले टेलिफोन राख्नै पाउँदैन थिएँ राति 1 बजेसम्म। यो शब्द यस्तो भएको भए तापनि जस्तालाई तस्तै जो व्यवहार नगरिकन नहुने मान्छे उहाँ हुनुहुन्थ्यो र उहाँले धेरै मान्छेलाई थर्काउने हप्काउने गरेको चाहिँ हामीले सुनेका छौँ। यो राम्रै भयो भन्ने प्रतिक्रिया पनि आएको छ। तर जसको प्रतिक्रिया जे आए पनि सबैको कुरालाई सुनेर हामीले आफ्नो धारणा बनाउन जरुरी छ। त्यसका विषयमा मलाई के लाग्छ भने पछिल्ला दिनहरूमा अब मैले पनि सयौं व्यक्तिहरूसँग टेलिभिजनमा अथवा चाहिँ अरू अनलाइनहरूमा मैले इन्टरभ्यू दिएको छु। कसैसँग पनि यस्तो स्थिति भएको छैन। अहिले युट्युबहरूमा सारा हेर्दा हुन्छ र उहाँसँग चाहिँ पटक पटक मेरो पनि दोस्रो पटक अरूसँग पनि धेरै पटक उहाँले गाली गलौज गरेर त्यसरी उत्रिन थाल्नुभयो। र अब मैले पनि त्यो सहेर बसेको भए सायद उहाँ अझ उत्साहित हुनुहुन्थ्यो होला। र अब चाहिँ मलाई पनि के लाग्छ भने उहाँमा पनि सुधार आउँछ। अब अरू दिनहरूमा उहाँलाई पनि यसले चाहिँ राम्रै गर्छ भन्ने लाग्छ। मैले पनि आफ्ना प्रतिक्रियाहरू संसारभरिबाट मैले अहिले भने सुनिरहेको छु। अब मलाई प्रतिक्रिया आइरहेको छ र मान्छेलाई जस्ताको तस्तै व्यवहार नगरेको भए नि हुन्थ्यो भन्ने कुरा पनि थोरै आएको छ भने धेरै चाहिँ ठिकै भयो भन्ने पनि आएको छ। र कतिपयले त अब फेसबुकहरूमा मैले यसो अब टाइम त हामीलाई त्यति धेरै हुँदैन, यसो फटाफुट्टा हेर्दा साथीभाइको कुरा सुन्दाखेरि चाहिँ यो उहाँलाई पनि यसले फाइदा गर्छ। र यस्तो परिस्थिति तपाईँले अहिले भन्नुभएको जस्तो राजनीतिमा अथवा अरू सामाजिक गतिविधिमा सामाजिक अभियन्ताहरूमा सबै क्षेत्रमा चाहिँ यसले चाहिँ एउटा नयाँ सन्देश जान्छ र यो नियन्त्रण गरेर बोल्नुपर्छ भन्ने कुरामा चाहिँ यसले चाहिँ एउटा मार्ग प्रशस्त गर्छ भन्ने, यसले चाहिँ नयाँ एउटा आयाम चाहिँ सिर्जना गर्छ भन्ने खालका पनि कुरा आएका छन्। हजुर दर्शकवृन्द, हामी अहिले नेपाली काङ्ग्रेसका नेता पूर्व सञ्चार मन्त्री मोहन बहादुर बस्नेतसँग यो लाइभमा कुरा गर्दैछौँ, फेसबुक लाइभमा छौँ। अहिले हाम्रो यो कार्यक्रम 4दिशा.com, दिपसञ्चार.com,
नेपाली संसार, नयाँ पुस्ता, ई नेप्लिज, ओएस नेपाल, एसिया सञ्चार, ग्लोबल नेप्लिज, लन्डन नेपाल न्युज, नेपाल प्रेस र नेपाल पब्लिक र ब्रिटिस खबर लगायतका विभिन्न च्यानलहरूबाट प्रसारण भइरहेको छ। यहाँहरू जोडिनुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई म पुनः एकचोटि हार्दिक स्वागत गर्न चाहन्छु। र मोहन बस्नेतजी, अब नेपालको राजनीति चाहिँ अहिले जसरी हामीले जनताले चाहिँ 70 वर्षदेखिको एउटा सङ्घर्षले विभिन्न चरणका सङ्घर्षहरूले चाहिँ नेपालमा जुन एउटा आधुनिक संविधान, एउटा प्रजातान्त्रिक लोकतान्त्रिक संविधान बनेको अवस्था छ, तर संविधान त्यो कागजमा लेख्नलाई चाहिँ धेरै ठुलो सङ्घर्ष र बलिदान नेपाली जनताले चाहिँ दिनु परेको छ। तर अहिलेको राजनीतिक कर्मीहरूको, विशेष गरी अहिले जुन यो पार्टी नेकपा भनौँ, नेकपा एमाले अहिले पछिल्लो चरणमा पार्टीभित्रका विवादहरू अथवा राजनीतिक पार्टी बीचका चाहिँ सम्बन्धहरू पनि लोकतान्त्रिक हुन नसकेको अवस्था छ। एकातिर फुट्ने हो कि जुट्ने हो कि संविधान, निर्वाचन आयोगमा संविधानमा चाहिँ नेकपा एमाले भन्ने छ, तर हेर्दाखेरि दुई समानान्तर गतिविधि भइरहेछन्। अर्को त्यस्तै एउटा मधेस केन्द्रित पार्टी भनौँ अथवा चाहिँ उसको पनि पार्टी चाहिँ एउटै छ, तर गतिविधि हेर्दाखेरि चाहिँ दुईटा गतिविधि भइरहेछन्। यो चाहिँ यसले राजनीतिलाई, यो त राजनीतिको विकृत किसिमको एक्सर्साइज भइरहेको होइन र? तपाईले भन्नुभएको जस्तो यो अहिलेको राजनीतिक गतिविधि जुन छ यो विकृत नै हो भन्नुपर्दछ र ठुला राजनीतिक दलहरू जसले मुलुक सञ्चालन गर्नुपर्ने हो उसका आन्तरिक विवादहरू यसरी अल्झिने बल्झिने यो स्थितिमा चाहिँ अगाडि बढ्ने भन्ने कुरा मुलुकका लागि, जनताका लागि राम्रो विषय होइन। जहाँसम्म तपाईले 70 वर्षसम्म नेपाली जनताले कुरेर प्राप्त गरेको संविधान, जुन संविधान चाहिँ नेपाली जनताका लागि बन्ने संविधान, नेपाली जनताकै छोराछोरीले भोट हालेर चाहिँ संविधान लेखिनुपर्छ भन्ने जुन एउटा मान्यता बोकेर नेपालमा विभिन्न किसिमका राजनीतिक आन्दोलनहरू भए, त्यो आन्दोलनको परिणाम स्वरूप हामीले ढिलै भए पनि एउटा संविधान पाएका छौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक र जो समावेशी पनि छ। र सरस्वती हेर्दा व्यवहारमा कार्यान्वयन गर्न सकेको अवस्थामा यो संविधान अब संसारकै उत्कृष्ट संविधान भन्न पनि हामी सक्दछौँ। र यो संविधान लेख्ने काममा मैले पनि सिग्नेचर गर्ने मौका पाएको छु तत्कालीन दोस्रो संविधान सभाको सदस्यको हैसियतले, त्यसले म पनि गर्व गर्दछु। तर जुन परिस्थितिमा अहिले यो संविधान गुज्रिरहेको छ, हाम्रो संविधानको मर्म र भावना चाहिँ नेपालमा राजनीतिक अस्थिरताको श्रृङ्खला बढ्दै गयो। यसले नेपालको हित भएन, नेपाली जनताको हित भएन। त्यसकारणले स्थिर सरकार चाहियो। स्थिर सरकारका लागि संविधानमै व्यवस्था गरेर 2 वर्षसम्ममा त हामीले चाहिँ कुनै पनि सरकार हटाउन नपाइने, अविश्वासको प्रस्तावै राख्न नपाइने भनेर हामीले त्यसलाई पनि समावेश गर्यौँ। त्यति हुँदै पनि 2/3 नजिकको बहुमतको सरकारको प्रधानमन्त्री, जसले आफ्नो आन्तरिक झगडाको कारणले, यो कुनै काङ्ग्रेसले को कारणले अथवा अरू पार्टीहरूको कारणले भन्दा नि प्रधानमन्त्री केपी ओलीजीकै भाषामा यो कसैको असहयोगको कारण होइन, कसैको अरू कारण होइन, मेरो पार्टीभित्रकै नेताहरूले मलाई काम गर्न दिएनन्, त्यसैले मैले प्रतिनिधि सभा भङ्ग गरेँ भनेर उहाँले घोषणा गरेर भङ्ग पनि गर्नुभयो। भलै सर्वोच्च अदालतले यसलाई चाहिँ पुनर्स्थापित गर्यो। पुनर्स्थापित गरिसकेको अवस्थामा सबभन्दा पहिला नेपाली काङ्ग्रेसले त्यसलाई स्वागत गरेको थियो भने अरू राजनीतिक दलहरूले त्यसलाई समर्थन गर्नुभयो। फेरि पार्टीभित्र अर्को सर्वोच्चको निर्णयले र विभाजनको रेखा कोरिदियो। विभाजनको रेखा कोरिसकेपछि माओवादीको ठाउँमा थियो, गयो, एमालेको ठाउँमा आयो। फेरि एमाले भित्र पनि अब अर्को किसिमको तपाईँले भन्नुभएको जस्तो समानान्तर कमिटीहरू लगायतका कारबाहीका प्रक्रियाहरू एकअर्कामा बढिरहेको अवस्थामा अहिले राजनीतिक अस्थिरताको एउटा चाहिँ धमिलो श्रृङ्खला जो सुरुवात भइरहेको छ, यसले मुलुक, नेपाली जनता र नेपाली जनताले इच्छा आकाङ्क्षा राखेका जो त्यसपछिको प्राप्त गरेको संविधान नै अहिले पनि धरापमा परिरहेको अवस्था छ। त्यसकारणले गर्दाखेरि यी ठुला राजनीतिक दलहरूको बिचमा यस्तो हुन राम्रो होइन। तपाईँले भन्नुभएको जस्तो मधेस केन्द्रित दलका बारेमा पनि उहाँहरूको चाहिँ एकरूपता छैन। तपाईँले ठ्याक्कै भने जस्तो दल एउटा भए पनि कुरा दुईटा छ। यतापट्टि आएर एमाले भित्र पनि दुईवटा देखिएको छ। यसले गर्दाखेरि चाहिँ नेपाली जनताले
धेरै लामो समयदेखि कुरेर बसेको र प्राप्त गरेको संविधान, जसमा लाखौँ लाखको चाहिँ रगत पसिना बगेको छ, हजारौँले बलिदान गरेका छन् र बल्ल प्राप्त भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो संविधान नै भोलि धरापमा पर्ने हो कि भन्ने किसिमको आशंकाहरू पनि सृजना हुन थालिएको छ भने यसलाई मन नपराउनेहरू, नेपालको स्थिर राजनीति देख्न नचाहनेहरूलाई पनि अहिले मलजल गर्ने बेला भइरहेको छ र त्यही हिसाबले चाहिँ गतिविधिहरू देखिन थालेको छ। हिजो यो संविधान जारी गर्ने बेलामा म त्यो बेलामा पनि एउटा यो चाहिँ राजनैतिक संवैधानिक सम्वाद समितिमा थिएँ। यो धेरै कठिन अवस्थामा स्वदेशी वा विदेशी चलखेल धेरै किसिमका भएका थिए यो संविधान जारी गर्न नदिनका लागि। र तपाईँलाई थाहा छँदैछ, पहिलो संविधान सभामा 4वटा चाहिँ तत्कालीन एमाले र माओवादीका चाहिँ नेताहरू प्रधानमन्त्री हुनुभयो। त्यो संविधान सभाले संविधान दिन सकेन। त्यसपछि दोस्रो ठुलो दलको रूपमा रहेको नेपाली काङ्ग्रेस दोस्रो संविधान सभामा सबभन्दा ठुलो पार्टी भएर आयो र हाम्रा स्वर्गीय नेता सुशील कोइरालाजीको नेतृत्वमा सरकार बन्यो। त्यो सरकारले चाहिँ संविधान दिन सक्यो र त्यो संविधानलाई कार्यान्वयन गर्ने हिसाबले चाहिँ अहिलेका काङ्ग्रेसका पार्टी सभापति शेरबहादुर देउवाज्यूले स्थानीय प्रदेश र सङ्घको निर्वाचन अत्यन्तै राम्रोसँग चाहिँ सम्पन्न गर्नुभयो र यसलाई यसको कार्यान्वयनको पक्षलाई विशेष ध्यान दिएर चाहिँ यो अगाडि बढ्यो र अहिले यसलाई चाहिँ अझ बढी वयस्क, अझ बढी मजबुत, अझ बढी राम्रो गरेर कार्यान्वयन गर्दै जानुपर्ने परिस्थितिमा यो संविधानप्रति नै वितृष्णा जाग्ने गरी अहिले चाहिँ अब तत्कालीन नेकपा, त्योभन्दा अगाडिका माओवादी एमाले र अहिले पनि माओवादी एमाले प्लस एमाले भित्र पनि विभिन्न गुट र मधेस केन्द्रित दलहरू जो सङ्घीयताको धेरै ठुला कुरा गर्ने दल हुनुहुन्थ्यो उहाँहरू पहिला थियो, अहिले उहाँहरू अब विक्षिप्त भएको देखिन्छ। यसले निश्चित रूपमा नेपाली जनतालाई निराशा छाउने काम भएको छ। यसलाई यो धमिलोपनलाई चिरेर चाँडोभन्दा चाँडो मुलुकले निकास पाउनु पर्दछ र यो निकासको लागि सबै राजनीतिक दलहरू लाग्नु पर्दछ र नेपाली काङ्ग्रेसलाई फेरि यसको नेतृत्व गर्ने जिम्मेवारी सबैले सुम्पिन थालेको अवस्था हो र काङ्ग्रेसले विगतमा जसरी हरेक खालको चाहिँ मुलुकको सङ्कटलाई समाधान गर्ने काम काङ्ग्रेसबाट सम्भव भएको छ, यो पटक पनि यो सङ्कटको समाधान काङ्ग्रेसको नेतृत्वमा हुनुपर्दछ भन्ने जनताको पनि अपेक्षा छ र दलहरू पनि काङ्ग्रेसलाई त्यो जिम्मेवारी दिनका लागि अब सबै सङ्गठित रूपमा नगएको भए तापनि बहुमत त्यसरी जान थालेको अवस्था हो। अब यसलाई काङ्ग्रेसले अभिभावकीय भूमिका निर्वाह गर्दै फेरि यो सङ्कट मोचनका लागि काङ्ग्रेस अगाडि बढ्नु पर्दछ भन्ने लाग्छ मलाई। तर काङ्ग्रेसले पनि आफ्नो जिम्मेवारी चाहिँ पुरा गरेको जस्तो देखिएन, किनभने यो डेडलक नै भनौँ यसलाई। यो अवस्था चाहिँ लामै समय भयो नेपाली जनताले भोग्नु परेको। एकातिर विश्व लगायत नेपालमा पनि कोरोना महामारीको एउटा त्रास छ, जनतालाई आफ्नो जीवधनको सुरक्षा कसरी गर्ने भन्ने प्रत्येक व्यक्तिलाई एउटा चाहिँ त्रासको अवस्था छ। त्यो अवस्थामा सरकार चाहिँ गार्जियन भएर एउटा चाहिँ आश्वासन राहत दिनुपर्ने र सरकारले आफ्नो एउटा अभिभावकीय भूमिका देखाउनु पर्ने ठाउँमा न सत्तारूढ पार्टीबाट त्यस्तो देखियो, न प्रतिपक्षबाट पनि नेपाली काङ्ग्रेसबाट पनि जुन आशा गरिएको छ त्यो प्रष्ट किसिमको भिजन आएन। काङ्ग्रेसले अहिले अरूले नेतृत्व गरिदेऊ भनेर ढोकामा आउँदा मात्रै छलफल गर्न थाल्यो। यसको चाहिँ ओनरसिप लिएन। देशको जुन एउटा सङ्कटको अवस्था छ त्यसलाई चाहिँ काङ्ग्रेसले पनि नजरअन्दाज गर्यो भन्ने आरोप छ नि। अब तपाईँले अर्को एउटा महत्त्वपूर्ण कुरा गर्नुभयो, क्वेसन गर्नुभयो कि अहिले मुलुक हिजो पनि लामो समयसम्म नेपाल लकडाउन पनि भयो, कोरोनाको महामारीबाट चाहिँ नेपाल पनि अछुत रहन सकेन र साउथ सरकारले हामीले राम्रो गरेका छौँ भनेर पटक पटक यसलाई नियन्त्रण गर्न कोसिस गरेका छौँ भनेर अब भाषण छुटे पनि साउथ एसियामा नै सङ्क्रमित सङ्ख्यालाई हेर्दाखेरि अब इन्डियामा धेरै उतार चढाव भइरहेको छ। यसले के गर्छ भविष्यमा भन्न सक्दिनँ म अहिले नै, तर आजसम्मको रेकर्डमा साउथ एसियामा जनसङ्ख्याको हिसाबले नेपालमा सबभन्दा बढी सङ्क्रमित भएको अवस्था हो र नेपालमा कोरोना भाइरसको महामारी सुरु भएपछि हामी नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू र मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म अलिकता यहाँ आफ्नो कुरा जोड्न चाहेँ। चीनमा कोरोना भाइरसको महामारी सुरु हुने बित्तिकै मैले विदेशबाट हस्पिटल इक्विपमेन्ट सप्लायरहरूलाई भनेर मास्क, सेनिटाइजर, थर्मल गन, पिपी सेट, क्याप, गाउन, एप्रोन र सिटामलहरू नेपालमै प्राप्त थियो। यी सबै सामग्री हामीले जम्मा गरेर चाहिँ हामी बाँड्न हिँड्यौँ, स्वास्थ्य कर्मीहरू, सुरक्षाकर्मी र सञ्चारकर्मीका लागि।
1 हप्ता हामीलाई स्वतन्त्रपूर्वक काम गर्न दियो। त्यसपछि संसारभरि बसेका नेपालीहरूले हामीलाई उत्साहित गर्नुभयो, हाम्रो कार्यक्रममा समर्थन गर्न थाल्नुभयो र हामीलाई सहयोग गर्छु भनेर पनि हामीलाई भन्न थाल्नुभयो। र त्यसपछि त्यही सिलसिलामा हामी काम गर्दै थियौँ। सरकारले हामीलाई धेरै ज्यादती गरेर रोक्न कोसिस भयो। एकद्वार प्रणालीको नाउँमा देशभरि काङ्ग्रेसका नेता कार्यकर्तालाई काम गर्नबाट वञ्चित गर्यो। हाम्रा नेताहरूलाई, हाम्रा पार्टीका साथीहरूलाई सदरमुकामबाटै फर्काउने, जान नदिने, हेलिकप्टरहरू ल्यान्ड गर्न डिस्टर्ब गर्ने, अब यस्ता कामहरू प्रहरी प्रशासन प्रयोग गर्ने भयो। मेरो जिल्लामा त धेरैपल्ट झडपहरू पनि भए। यी सामाजिक सञ्जालहरूमा यसलाई भाइरल भनेर पनि आएको त्यो अवस्थामा। त्यो स्थितिमा पनि हामीले जिल्लामा गर्नेदेखि लिएर कोरोना भाइरसको महामारीबाट सबभन्दा पहिलो आक्रमण सावित्री चिमल सिन्हा 40 भन्ने 9 दिनको बच्चालाई छोडेर उहाँको मृत्यु भयो धुलिखेल अस्पतालमा उपचारकै क्रममा। त्यहाँ पनि हामीले पौष्टिक आहार खानलाई त्यो बच्चालाई 1 लाख रुपियाँ जिम्मा दियौँ र त्यही बेलामा त्यहाँ हस्पिटलमा गएर त्यसपछि अहिले त्यो बच्चाको पालन पोषण पढाउने कामदेखि लिएर रोजगारको जिम्मा पनि हामी काङ्ग्रेसहरूले लिएका छौँ। र बाढी पहिरो देखिहाल्नुभयो। बाढी पहिरोको प्रकोपमा जति पनि परेका छन्, सरकार नपुग्दा हेलिकप्टरबाट हामी साथीहरू आफू पैसा उठाएर ठाउँमा बारीका कानला पाकामा गएर बिरामी ओसार्यौँ। त्यो हेलिकप्टरलाई स्वीकृति दिन सरकारले नमान्ने हामीलाई भनेपछि तैपनि हामीले जबरजस्ती बिरामीहरू ओसार्यौँ, उपचार गरायौँ, खर्चपर्चको व्यवस्थापन गरायौँ, खाद्यान्न लग्यौँ। पुलिस र सेना नपुगेको ठाउँमा पनि हामीले हेलिकप्टरबाट साथीहरूलाई भनेर हामीले चाहिँ पैसा सङ्कलन गरेर पैसा बाँड्ने काम पनि हामीले गऱ्यौँ। र विभिन्न जिल्लामा पनि मास्कहरू, अहिले खेलकुदको म चाहिँ विभागीय प्रमुख पनि भएको हैसियतले म विभिन्न जिल्लामा घुमिरहेको छु। हामी मास्कहरू अहिले पनि बाँडिरहेछौँ। हामी अरू कार्यक्रमहरू पनि गरिरहेछौँ र हामीलाई रोक्ने प्रयास चाहिँ धेरै गर्यो। मुद्दा लाउन खोज्ने, थुन्न खोज्ने, अनेक गर्न खोज्ने। तर सरकार चाहिँ अब विभिन्न भ्रष्टाचारजन्य क्रियाकलाप यो खरिद प्रक्रियामा गरेको कुरा चाहिँ मलाई यो भनिरहनै पर्दैन मैले कि हामीले 13 रुपियाँमा किनेको सर्जिकल मास्क त्यतिखेर अलिक महँगो हुँदा सरकारले 52 रुपियाँ 52 पैसा बिल बनायो। हामीले 100 रुपियाँमा किनेको KN95 मास्क त्यतिखेर महँगो हुँदा अहिले 25-30 रुपियाँमा पाइन्छ। त्यो मास्कको सरकारले 800 रुपियाँ बिल बनाएर चाहिँ खायो भने एवं प्रकारले अन्य सामग्रीहरू त्यस्तै गयो। अहिले ओम्नी प्रकारको नाउँमा लेखा समितिले पनि यहाँ भ्रष्टाचार भएको छ र छानबिन गर्न पठाएको छ, सरकारले गर्न दिँदैन। अब त्यो खालको अवस्थाहरू रह्यो भनेपछि यो काङ्ग्रेसले काम गर्न खोज्दा पनि रोक्ने, सरकारभन्दा बाहिर नदा। तपाईँहरूले बुझ्नुभयो हुन्छ, सिन्धुपाल्चोकमा त सरकारले गर्न नसकेको काम, सरकारको जिम्मेवारीको काम सबै हामीले गरिदिएको छौँ। र हामीले स्वास्थ्य कर्मीहरूको 616 जना सिन्धुपाल्चोकमा स्वास्थ्य कर्मीहरू कार्यालय सहयोगी सम्बन्ध गरी सबैको हामीले कोरोना बिमा गरिदियौँ। पोजिटिभ देखिने बित्तिकै 1 लाख पाए र हामीले एम्बुलेन्स चालकहरूको गरिदियौँ। त्यो मात्रै होइन, खेलकुद विभागको हैसियतले एउटा प्रमुख हैसियतले चाहिँ हामीले ओलम्पिकमा खेल्ने खेलाडी, छनौट भएका खेलाडी र त्यहाँका चाहिँ प्रशिक्षकहरूलाई पनि हामीले कोरोना बिमा गर्यौँ। र हामीलाई त्यहाँ जिल्लामा पुलिसहरूको नै हामीले गरिदिन खोजेका थियौँ। हामी काङ्ग्रेस तर हामीलाई गर्न दिइरहेको थियो। भनेपछि सरकार भ्रष्टाचारजन्य क्रियाकलापमा लिप्त हुने, हामीलाई गर्न खोज्दा नदिने, काङ्ग्रेसलाई जहाँ पनि बाधा विरोध गर्ने, कम्युनिस्टहरू त्यतिखेर जहाँ पनि घुम्न पाउने, जहाँ पनि हल्ला गरेर हिँड्न पाउने, हामीलाई घुम्न पनि नदिने, यस्तो खालको क्रियाकलापको कारणले यो चाहिँ स्वास्थ्य सामग्रीहरू वितरण गर्ने र कोरोनाबाट जनता जोगाउने कुरामा काङ्ग्रेसलाई खट्न चाहिँ धेरै जिल्लामा दिएन। म चाहिँ मेरो टिम दह्रो थियो, बलियो थियो र हामी जेल जान तयार, मुद्दा भोग्न तयार, जस्तो परिणाम हामी बिहोर्न तयार भनेर जनतालाई विपद परेको बेलामा सधैँभरि हामी हिजो जुरेको पहिरो, भूकम्प सबैमा हामी त्यसरी खटेका हौँ। अहिले पनि हामी जेल जान तयार छौँ, तर हाम्रो अभियान छोड्दैनौँ भनेर हामीले गऱ्यौँ र केही हदसम्म हामीले काम गर्न पायौँ। र अहिले फेरि अब यो कोरोनाको महामारी फेरि सुरु हुने स्थिति छ। हिजो सरकारले सावधानी अप्नाइदिएको भए यो भयावह स्थिति आउँदैन थियो। तपाईँ हामीलाई संसारका उदाहरण थाहा छ कि न्युजिल्यान्डमा एउटा महिलाले नेतृत्व गर्नुभएको छ त्यहाँ सरकार, तर उहाँले बेलामा सावधानी अप्नाएर आफ्नो देशमा कोरोनाबाट जनतालाई जोगाउने कुरामा सफलता हासिल गर्नुभएको छ। यो तपाईँ ताइवान भन्नुहोस्, सिङ्गापुर भन्नुहोस्, साउथ कोरिया भन्नुहोस्, धेरैवटा देशले, साना देशहरूले पनि यो सावधानी अप्नाएर चाहिँ यसलाई नियन्त्रण गर्न केही हदसम्म सफल भएको छ। तर अमेरिका र युरोपमा देखिहाल्नु भएको छ बेलामा यसलाई व्यवस्था गरेको कारणले त्यहाँ कति भयावह स्थिति भइरहेको छ। र नेपालले पनि सावधानी अप्नाएर सुरुमा हाम्रो प्रधानमन्त्री केपी ओलीजी
आफै जान्ने आफै सुन्ने कसैलाई नटेर्ने उहाँको प्रवृत्तिको मान्छे हुनुहुन्छ। हामीले सुरुमै भनेका थियौँ स्वास्थ्य क्षेत्रका विज्ञहरू, म पनि पहिला स्वास्थ्य राज्य मन्त्री 20 वर्ष अगाडि भएको मान्छे हुँ। त्यो बेलामा हैजाको महामारीहरू हुन्थ्यो, दादुरा आउँथ्यो, अब अलि फाटाफुट्टा बिफरका कुरा पनि सुनिन्थ्यो। ती बेलाको महामारीहरू, त्यो हैजाकै महामारीमा एउटै गाउँमा 40, 50, 60, 100जना मान्छे मर्थे। तर हामीले जहाँ हैजाका लागि सावधानी अपनाउन सक्यौँ त्यो ठाउँमा मृत्यु हुन पाएको थिएन। यो सरुवा रोग, यसलाई चाहिँ रोकथाम गर्न सकेन, यसलाई चाहिँ सावधानी अपनाउन सकेन भने यसले विकराल रूप लिने हो र नेपालमा विकराल रूप लियो। र अहिले पनि भारत सीमाको सिमाना खुल्ला छ। भारतमा अहिले अप्रत्याशित ढङ्गले चाहिँ कोरोनाको महामारी बढिरहेको छ। न हाम्रो यहाँ क्वारेन्टाइनको व्यवस्था छ, न चाहिँ त्यहाँ हेल्थ डेस्कहरूको उचित व्यवस्था छ, न अहिले हस्पिटलहरूमा ल्याएका बिरामीहरूलाई भेन्टिलेटरहरूको चाहिँ उचित व्यवस्था छ। अहिले देशमा कोरोनाको बिरामी बढ्ने बित्तिकै उपचार गर्न चाहिँ सक्ने छैन भनेर विभिन्न अस्पतालका डाक्टरहरूले नै यी कुराहरू भन्न थालेको अवस्था हो। सरकारले राष्ट्रकै बजेट, विकास निर्माणकै बजेट पनि यस्तो महामारीको बेलामा सबभन्दा पहिला जनता हुनु पर्यो। जनता हुने कुरामा, जनता बचाउने कुरा पनि वास्ता छैन। र अर्को राजनीति गर्नलाई भूगोल चाहियो। त्यो भूगोलका बारेमा पनि राष्ट्रवादको नाउँ लिएर चाहिँ चुनाव जितेको प्रधानमन्त्रीजी अहिले चुच्चे नक्सा कहाँ गयो, चुच्चे नक्सा छापिएको किताब कहाँ गयो, करोडौँ रुपियाँ पैसा खर्च गरेर चाहिँ विद्यार्थीलाई पढ्नलाई तयार गरेको किताब पनि उहाँले पढ्न दिनुभएको छैन। त्यस कारणले मुलुक सबैतिरबाट चाहिँ अस्तव्यस्त भइरहेको अवस्था छ। र यही बेलामा अप्ठ्यारो परिस्थितिमा नेपालको भलो नचाहनेहरू वा नेपाललाई कुनै पनि ढङ्गबाट आफ्नो एउटा चाहिँ राजनैतिक रणनीतिको एउटा चाहिँ ठाउँ बनाउन खोज्ने मान्छेहरू यही बेलामा चाहिँ आफ्नो गोडी चालेर हिँड्ने अवस्था छ। र यस मैले भनिरहेको छैन कि नेकपाकै तत्कालीन नेकपाकै नेताहरूले केपी ओलीजीले विदेशीको गोटी बनेर राजनीतिक कदमहरू, गलत कदमहरू चाल्नु भनेर उहाँले भनिरहनु भएको छ। विदेशीको कुरा सुनेर अहिले नेपालमा राज्य सञ्चालन गरिरहनु भएको छ अथवा गलत क्रियाकलाप गर्नु भएको छ भनेर कम्युनिस्ट पार्टीका नेताले भनिरहनु भएको अवस्था छ। त्यसैले तपाईँहरूले जो विदेशमा बसेर पनि नेपालको जो चिन्ता गरिरहनु भएको छ, सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूले म तपाईँलाई नमन गर्न चाहन्छु। तपाईँहरूलाई यत्रो चिन्ता छ, तर देशको प्रधानमन्त्री, देशको चाहिँ अब हामी जनताको अभिभावक, न राष्ट्रपतिलाई चिन्ता छ, न प्रधानमन्त्रीलाई चिन्ता छ। अब राष्ट्रपति, महामहिम राष्ट्रपतिज्यूको कुरा गर्नुहुन्छ भनेदेखि महिला हिंसाको विरुद्धमा आएका विधेयकहरू 15 दिन 20 दिनसम्म उहाँले वास्तै गर्नुहुन्न। तर यो एउटा दलको गुटको नेता जस्तो भएर प्रधानमन्त्रीजीले लगेको जुनसुकै विधेयक, धेरैवटा विधेयक चाहिँ पछि क्यान्सल पनि भएको छ, वा चाहिँ त्यो चाहिँ परिवर्तन पनि भएको छ, अथवा त्यसलाई चाहिँ फेरि अब के भन्छ खारिज पनि गरिएको छ। त्यस्ता विधेयकहरू 1 घन्टा नराखिकन उहाँले चाहिँ अब पास गरिदिनुहुन्छ अथवा म छाप लगाइदिनुहुन्छ, त्यो खालको गतिविधि। त्यसैले राष्ट्र प्रमुखको त्यो हालत छ, सरकार प्रमुखको यो हालत छ। यसले गर्दा मुलुक एकदम अप्ठ्यारो स्थितिमा अगाडि बढेको छ। त्यो बेलामा नेपाली काङ्ग्रेस तपाईँहरूले भन्नुभएको जस्तो साँच्चै सक्रिय हुन जरुरी छ। तर जरुरी हुँदाहुँदै पनि जहाँसम्म त्यो सरकार बनाएर अभिभावकीय भूमिका निर्वाह गर्ने कुरा हो, यसमा सबैलाई स्पष्ट रूपमा के थाहा छ भने नेपाली काङ्ग्रेसले चाहेर यो सरकार परिवर्तन हुन सकेको छैन। नेपाली काङ्ग्रेससँग अङ्कगणितीय हिसाबले थोरै आफूसँग नम्बर छ। त्यो नम्बरले यो गलत काम गर्ने सरकारलाई चाहेको बेलामा चाहिँ हुत्याउन सक्ने अवस्था हाम्रो छैन। त्यस कारणले नचाहेको होइन, काङ्ग्रेसले बेला बेलामा काङ्ग्रेसलाई सत्तामा जान खोज्यो भने सत्ता लड्नु पर्छ। हाम्रो पार्टी सभापतिजीले सत्तामा जान नचाहनु भएकै हो। र अहिले पनि हाम्रै पार्टीभित्र पनि ल काङ्ग्रेसलाई 5 वर्ष बाहिर बस्ने म्यान्डेट दिएको छ, प्रतिपक्ष भएर बस्ने म्यान्डेट दिएको छ, किन सरकारमा जाने भनेर हाम्रै नेताहरूले बेला बखत भाषण गर्नु भएकै हो। र त्यही कुरालाई अनुसरण गरेर चाहिँ पार्टी सभापति बस्नुभयो। तर फेरि पछिल्ला दिनहरूमा मुलुक सङ्कटमा जाने स्थिति आउन थालिसक्यो, संविधान खतरामा पर्ने स्थिति आयो र जनताहरू अन्यलको स्थितिमा बसेपछि काङ्ग्रेसले यसको पहल कदमी गर्दै हुन्थ्यो भनेपछि पार्टी सभापति आदरणीय शेरबहादुर देउवाजीले यसको पहल कदमी त गर्नु भएको छ। तर हिजो सम्माननीय प्रधानमन्त्री केपी ओलीजीले प्रतिनिधि सभा भङ्ग गरेपछि जति राजनीतिक दलहरू सडकमा उत्रे त्यसका विरुद्धमा यो चाहिँ असंवैधानिक क्रियाकलाप हो, प्रतिगमन हो भनेर आउनुभयो। उहाँहरूकै बिचमा फेरि केपी ओलीजीलाई नै सरकारमा टिकाउने भनेर अब मधेस केन्द्रीय दलहरू कुरा सुनिरहनु भएको छ। त्यहाँ पनि एकता छैन। हिजो उहाँको कदमलाई प्रतिगमन हो भन्ने
असंवैधानिक हो भन्ने आन्दोलन गर्ने आज फेरि के चिज प्राप्त हो? संविधान संशोधनको कुरा हिजो पनि नेपाली काङ्ग्रेसले बरु त्यसलाई प्रस्तावको रूपमा अगाडि सारेको थियो, केपी ओलीजीले कहिले गर्नु भएन भने त्यसमा के कुरा छ? त्यो कुराको बारेमा पनि नेकपाभित्र यसलाई चाहिँ कसैको इसारामा भन्ने खालका कुराहरू बाहिर आउन थालेको छ। त्यो हामीले भनेका छैनौँ। तर हिजो जो केपी ओलीज्यू निरङ्कुश हो, प्रधानमन्त्रीजीले निरङ्कुश कदम चाल्नुभयो, असंवैधानिक क्रियाकलाप गर्नुभयो भनेर सडकमा जो उत्रिएको छ, ती दलहरूको बिचमा एकताबद्ध यदि हुन्छ भने प्रधानमन्त्री जोसुकै भएर पनि केपी ओलीजीको कदमको विरुद्धमा राष्ट्रलाई निकास दिने हो भने काङ्ग्रेस तयार छ भनेर हाम्रो सभापतिले भनिरहनु भएको छ। र अहिले यदि सबै मिलेर चाहिँ केपी ओलीज्यूको विरुद्धमा अङ्कगणितीय खेलमा सम्भव हुन्छ भने हामी तयार छौँ भनेको हो। तर हिजो एकदमै सक्रिय रूपमा किन अगाडि आएन काङ्ग्रेस यो अवस्थालाई सम्हाल्न भन्ने विषयमा नम्बर 1 हामीसँग त्यो हैसियतको बहुमत छैन। नम्बर 2 काङ्ग्रेस चाहिँ सत्ता लोलु भएर चाहिँ हामीलाई प्रतिपक्षमा बस्न जनताले जुन म्यान्डेट दिए त्यसकै कुरालाई स्वीकारेर बसेको हो। यति मात्रै कुरा हो। यसमा काङ्ग्रेस अल्छी भएर, काङ्ग्रेस जिम्मेदार नभएर, काङ्ग्रेसले चाहिँ मुलुकका यो गम्भीर परिस्थितिका बारेमा चिन्तन नगरेर काङ्ग्रेसले यो परिस्थितिलाई सुल्झाउनका लागि त्यो चाहिँ प्रयास नगरेर भन्ने चाहिँ होइन। नेपाली काङ्ग्रेसको महाधिवेशन नभएको पनि जुन समयमा हुनुपर्ने हो त्यो समय पार गरिसकेको अवस्था छ। अब एकातिर देश भद्रगोलको अवस्थामा तपाईँले अहिले भर्खरै व्याख्या गर्नुभयो, तपाईँले भन्नुभयो एकातिर त्यस्तो छ, एकातिर चाहिँ सबैभन्दा लोकतान्त्रिक पार्टी र सबैभन्दा पुरानो पार्टी, लोकतन्त्रको लागि सङ्घर्ष गरेको पार्टीकै तपाईँहरूको आफ्नो व्यवस्थापन पनि महाधिवेशनै गर्न नसक्ने अवस्था, अहिलेसम्म क्रियाशील सदस्यता लगायतका जुन महाधिवेशनसँग सम्बन्धित प्रक्रियाहरू हुन् तिनीहरू चाहिँ धेरैचोटि तपाईँहरूले परिवर्तन गरेको 5-7 चोटि नै मिटिङ बस्दै परिवर्तन गर्दै गरिराख्नु भएको छ। यो पनि अर्को भद्रगोल भएन र? तपाईँले भन्नुभएको विषयमा काङ्ग्रेस सुध्रिन जरुरी छ, यो एकदम स्वीकार्नु पर्दछ। त यति हुँदाहुँदै पनि नेपाली काङ्ग्रेसको महाधिवेशन हाम्रो विधानले 4 वर्षलाई दिएको कुरा सत्य हो। त्यसपछि संविधानले दिएको समयलाई थपेर हैन अर्को समय के 5 वर्षलाई दिएको त्यसमा संविधानलाई थपेर हामीले अर्को 6 महिना थप्न सक्ने अवस्था हो। त्यो 5 वर्ष क्रस गरेपछिको अवस्था भनेको भदौसम्म हामीले अधिवेशन गर्छौँ भनेको छौँ। र तपाईँ हामी सबैलाई के कुरा थाहा छ भने यो देशमा कोरोना भाइरसको महामारीको कारणले 6 महिनाभन्दा बढी यो देश एक किसिमले लकडाउनमै डुब्यो र कुनै काम गर्न पाएन। त्यो अवस्थामा नेपाली काङ्ग्रेसको विधान अनुसार चाहिँ हाम्रो विधानले यो प्रदेश सभाहरू चाहिँ पहिला थिएन, प्रदेश कमिटीहरू थिएन। अहिले त्यो नयाँ संरचना पनि हामी जानु पर्यो र हाम्रो पार्टी लोकतान्त्रिक प्रजातान्त्रिक पार्टी भएको हुनाले वडासम्म हाम्रो निर्वाचन हुन सक्छ सहमति भएन भने। वडामै सयौं मतदाताहरू हाम्रा हुन्छन्। त्यसैले चुनावमा जान सक्ने अवस्था त्यो बेलामा चाहिँ भएन र लकडाउनको असर पर्यो। त्यो असरको कारणले पार्टीको विधानले दिएको कुरामा जो 5 वर्षसम्म 4 वर्ष अब 1 वर्ष थप्न सक्ने, त्यहाँबाट चाहिँ फेरि चाहिँ संवैधानिक रूपमा 6 वर्ष दिन सक्ने विषयमा चाहिँ पहिला पनि 4 वर्षभित्रमा विधान कसैको पालानी के अरे यो अधिवेशन कसैको पालानी भएको छैन। हिजो किशनजीको पालानी भएको छैन, गिरिजाजुको पालानी भएको छैन, सुशील दाईको पालानी भएको छैन। यो काङ्ग्रेसको एक किसिमको परम्परै भएर बस्यो। यो पनि सुध्रिनु राम्रो हो तपाईँले भन्नुभएको जस्तो। र 6 महिना चाहिँ ठ्याक्कै यो कोरोनाकै कारणले सरेको हो र यसमा चाहिँ बेला बेलामा मितिहरू सारिरहियो भन्ने कुरा तपाईँले जहाँसम्म भन्नुभयो। हामीले यो जुन बेलामा गर्न सकिन्छ म्याद त्यति बेलासम्मको लागि थपौँ। यो बिचमा थप्ने काम गरेर फेरि म्याद थप्ने, फेरि म्याद थप्ने, फेरि म्याद थप्ने गर्दा यो राम्रो हुँदैन। यो हेर्नेलाई पनि राम्रो हुँदैन, सुन्नेलाई राम्रो हुँदैन, काम गर्नेलाई पनि सहज हुँदैन भनेर हामीले भनेका हौँ। भन्दै पनि हाम्रा थोरै नेताहरूले यो कुरामा अलिअलि जिकिर गरेका कारणले यो डेट यसै गरी चेन्ज हुँदै गयो र अब भदौ मसान्त यो जुनमा हाम्रो तोकिएको छ, भदौको दोस्रो हप्तामा सम्पन्न गरिसक्नुपर्ने कुरा, त्यो चाहिँ हामीले संवैधानिक रूपबाट एउटा टाढा जान सक्दैनौँ। अब अहिले हाम्रो अधिकांश धेरै जसो जिल्लाबाट चाहिँ क्रियाशीलहरू अब फर्काउने काम भइसकेको छ। कम जिल्लामा बाँकी छ, एउटा दुईवटा जिल्लाको समायोजनको कुरा टुङ्गिन लागेको छ र यो सक्ने बित्तिकै अहिले चाहिँ यो वैशाखको मसान्तसम्ममा चाहिँ क्रियाशील सदस्यता
केन्द्रमा पठाइसक्नु पर्ने एउटा चाहिँ सर्कुलर अब जाँदैछ। अब यसपछि चाहिँ हाम्रो समयको अवस्थालाई ध्यानमा राखेर भाद्र महिनाभन्दा अगाडि सर्न नसक्ने भावनाले त्यो बेलासम्म हाम्रो सम्पन्न हुन्छ। र त्यसमा मैले अघि नै निवेदन गरेँ कि कोरोनाको कारणले ठ्याक्कै 6 महिना यो देश लकडाउनको अवस्थामा जस्तो रह्यो, त्यो कुराले 6 महिना धक्कलियो। त्यो धक्किलिएको समयलाई फेरि 6 महिना थपेर चाहिँ यसलाई व्यवस्थापन गर्न काङ्ग्रेस लागिरहेको छ। यो अब चाहिँ निश्चित समयभित्र हामीले गर्नुपर्ने बाध्यता नै छ। यो सम्पन्न हुन्छ त्यो बेलामा। र तपाईँले भन्नुभएको छ, म फेरि दोहोऱ्याउन के चाहेँ भने समयमा धेरै कुराहरू हुनु, काङ्ग्रेस जस्तो जिम्मेवार पार्टी, लोकतान्त्रिक पार्टी, प्रजातान्त्रिक पार्टी, अरूलाई प्रजातन्त्रका कुरा चाहिँ अब सिकाउनु पर्ने पार्टी, सिकाइ आएको पार्टी, नेपालको प्रजातान्त्रिक आन्दोलनमा एउटा पनि आन्दोलन 7 सालदेखि अहिलेसम्म कुनै पनि राजनीतिक परिवर्तनलाई चाहिँ दिशा दिने कार्यक्रमहरूमा काङ्ग्रेसको नेतृत्व बाहेक सम्भव पनि भएको छैन। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ काङ्ग्रेसले अलि बढी जिम्मेवारीका साथ प्रस्तुत हुनुपर्दछ। र अहिले भए गरेका आज विगतमा जसको पालामा भएको भए पनि यो ढिला स्मृतिलाई एउटा यसलाई चाहिँ सबकको रूपमा सिकेर आगामी दिनहरूमा काङ्ग्रेस अझ परिष्कृत भएर अगाडि बढ्नुपर्दछ र काम गर्नुपर्छ भन्ने लाग्छ मलाई। काङ्ग्रेसको महाधिवेशनको सङ्घारमा चाहिँ अब यो जुन काङ्ग्रेसको नेतृत्व छ, अहिले विशेष गरेर काङ्ग्रेसका नेता रामचन्द्र पौडेल र पार्टी सभापति शेरबहादुर देउबा चाहिँ देउबाले नेतृत्व गरिराख्नु भएको छ। उहाँ चाहिँ पार्टीको अध्यक्ष हुनुहुन्छ र एकजना वरिष्ठ नेता हुनुहुन्छ। र यो तपाईँले राजनीति गरेको अथवा तपाईँलाई हामीले चाहिँ एउटा पत्रकारको रूपमा चाहिँ मैले तपाईँलाई 52-55 सालतिर नेपाली काङ्ग्रेसको युवा नेता भनेर भनिन्थ्यो। अब अहिले पनि तपाईँलाई नेपाली काङ्ग्रेसको युवा नेता नै भन्नुपर्ने अवस्था छ 25-26 वर्षपछि पनि। अनि अब अहिले पनि पार्टी सभापति नै फेरि चुनाव लड्ने कुराहरू आइरहेछन्, रामचन्द्र पौडेलले फेरि चुनाव लड्ने आइरहेछन्। अनि तपाईँहरूले अब उहाँहरूको जमाना उहाँले जुन चाहिँ सङ्घर्ष गर्नुभयो पार्टीको प्रजातान्त्रिक आन्दोलनको लागि, पार्टीलाई मजबुत बनाउनको लागि, त्यो एउटा सम्मानको कुरा होला। तर अब अहिले चाहिँ यो नयाँ जेनेरेसनको विकास, नयाँ सोचको विकास भएको छ। नेपालमा पनि नयाँ पुस्ता चाहिँ तयार भएको छ, नयाँ तरिकाले सोच्न थालेका छन् मान्छेहरूले। अमेरिका, अस्ट्रेलियामा चाहिँ के परिवर्तन भयो, त्यहाँको एउटा सानो गाउँमा, एउटा कम्युनिटीमा, सानो एउटा चाहिँ ओडामा के परिवर्तन भयो भन्ने कुरा पनि अहिले नेपालको चाहिँ हुम्ला जुम्लाको एकजना पढे लेखेको बच्चाले पनि थाहा पाउन सक्ने अवस्था छ। अब यो पार्टीको रूपान्तरण र एउटा प्रजातान्त्रिकरण र एउटा नयाँ पुस्तामा नेतृत्व आउने कुरामा चाहिँ के छ तपाईँको विचार? तपाईँहरूले कसरी चाहिँ यसलाई तपाईँले आफूलाई कुन ठाउँमा उभ्याउनुहुन्छ? तपाईँले नै भन्नुभएको जस्तो अब म पनि राजनीतिमा सक्रियताका साथ लागेको म हाई स्कुलको विद्यार्थी हुँदादेखि हो। अहिले 45 वर्ष क्रस भइसक्यो म पनि पोलिटिक्समा लागेको। अब मेरो जिल्ला भन्नुहुन्छ भने मेरो परिवार काङ्ग्रेसको नाउँमा कोही पनि थिएनन्। पहिलाका गोर्खा परिषद, पहिलाका पञ्चहरू हुन्। काङ्ग्रेसको मेरो चुनाव क्षेत्रमा काङ्ग्रेसको 15 सालमा उम्मेदवारको जमात जमत भएको थियो। त्यो ठाउँमा सङ्गठन गरेर आएर म पटक मैले चुनाव जित्ने पनि मौका पाएको छु, हारेको पनि छु। मेरो जिल्लामा यो प्रतिनिधि सभामा अहिलेसम्म कोही 3 क्षेत्र हुँदा पनि कसैले चुनाव जित्या पनि छैन। म त्यस्तो जिल्लाबाट आएको मान्छे हुँ। त्यसले सङ्गठन म तल्लो लेभलबाट गर्दै आएको मान्छे हुँ र अरूले सङ्गठन गरेको ठाउँमा चुनाव लड्ने भन्दा पनि आफैले मिहिनेत गरेर त्यहाँ काङ्ग्रेस बनाएर आएको मान्छे हुँ। त्यसैले म काङ्ग्रेस बुझेरै आएको मान्छे हुँ। तर तपाईँले भन्नुभएको जस्तो चाहिँ अहिले नयाँ पुस्ता भनेर जो हामी भन्छौँ, अब मलाई कामको आधारमा, खट्ने आधारमा, स्वस्थताको आधारमा भन्नुहुन्छ भने त मैले आजसम्म औषधि एउटा रोगको नाम एउटा ट्याब्लेट पनि खाएको छैन। म अहिले पनि 1.5 घन्टा नियमित एक्सर्साइज गर्छु। अहिले पनि म चाहिँ लगभग 62 क्रस गरिसकेँ। म अहिले पऱ्यो भने म एकछिन अब चाहिँ ल अब 25-30 वर्ष केटाहरूसँग भिड्नु पऱ्यो, म अहिले पनि सक्छु एकछिनको लागि। त्यो स्ट्यामिना काम गरेको छु। त्यस कारणले म के भन्छु भने उमेरको कारणले मात्रै बुढापाका र ठिटा चाहिँ हुँदैन। तर के भने त्यो कुरा पनि महत्त्वपूर्ण फ्याक्टर हो। संसारमा 34 वर्षका मान्छे प्रधानमन्त्री राष्ट्रपति भएका हुन्छन्। यहाँ 34 वर्ष भएका मान्छे त काङ्ग्रेसको चाहिँ र यो जुङ्गै नआए मान्छे के को चाहिँ यो राजनीति भन्ने खालको अवस्था भने यो ठाउँमा नभए होइन यो देशमा। र हाम्रो देशमा पनि फेरि एउटा हामी अलि अब युवा पङ्क्तिमा भनौँ न,
युवा पङ्क्तिमा पनि आफूलाई केही पद चाहियो, आफूलाई कसैलाई घुर्किलाउनु पर्यो भने अलिअलि ग्रुप बनाउने, त्यसपछि त्यो ग्रुपले चाहिँ पार्टीलाई पुराना नेताहरूले हाँक्न सकेनन्। हामी यो कार्ययोजना बनाएर अगाडि बढ्छौँ, पार्टीलाई यसरी गति दिन्छौँ, पार्टीलाई यसरी उमलाउँछौँ, पार्टीको तर्फबाट चाहिँ जनताहरूको यस्तो काम गर्छौँ, मुलुकलाई यसरी अगाडि बढाउँछौँ, मुलुकमा चाहिँ युवाहरूलाई रोजगार यसरी दिन्छौँ वा आय आर्जन यसरी बढाउँछौँ र चाहिँ विदेश हाम्रा भनौँ न हाम्रा पढे लेखेका सारा युवाहरू बाध्य भएर पनि विदेश पलायन हुनुपर्ने स्थिति छ, त्यसलाई हामी यसरी देशमा रोजगार दिन्छौँ र मुलुकको बललाई, मुलुकको पसिना हामी विदेशमा यसरी भिज्न दिँदैनौँ भन्ने खालको कार्ययोजना हामी कोही युवा भन्नेहरूले बनाउँदैनौँ। खालि आफूलाई अप्ठ्यारो पर्दा एउटा ग्रुप बनाएर नेतालाई घुर्किलाउने खालको मात्रै वातावरण बनाउने, त्यही ग्रुपभित्र अल्दिन विरोध गर्ने, त्यही ग्रुपभित्र छिरेर एउटा पद पाएछु लाग्ने, त्यो खालको प्रवृत्तिको विकास हरेक पार्टीका युवाभित्र परिरहेको अवस्था भएको हुनाले युवाहरूको चाहिँ नेतृत्व चाहिँ अलि प्रभावकारी ढङ्गबाट देखिएको अवस्था होइन। तर अबका दिनमा तपाईँले अहिले भन्नुभएको जस्तो एउटा सानो कुरा अहिले नेपालमा घटना घट्यो भने संसारभरि चाहिँ यो आइटीको जमानामा सर्वष्ट भएर पुगेको हुन्छ। त्यसैले अब यो सामाजिक सञ्जालले चाहिँ अब अथवा यो चाहिँ आइटीको जुन अहिले उपलब्धि छ त्यसबाट डराउनु पर्ने, हिचकाउनु पर्ने, नराम्रो काम भयो भनेदेखि चाहिँ ए मलाई अप्ठ्यारो हुन्छ है भन्ने एउटा चेतनाको विकास पनि अलिक गरेर, जस्तै उदाहरणको लागि तपाईँले सुरुमै भन्नुभयो एउटा इन्टरभ्यूको विषयलाई लिएर अहिले मेरो साथीभाइहरूले मलाई बेला बेला भेट्दा भन्दा के भन्नुहुन्छ भने करिब 1.5 करोड नेपालीले हेरिसकेका छन् यो भनेर भन्नुभएको छ। र मैले भोलिका दिनमा मैले गल्ती गरेँ भने वा अर्कोले गल्ती गर्यो भने, अर्कोले राम्रो काम गर्यो भने, राम्रो काममा पनि मैले बाढी पहिरो र कोरोनाको बेलामा खर्दाखेरि संसारभरिबाट मैले चाहिँ समर्थन पाएँ र अब चाहिँ राम्रो गरिनँ भने पनि संसारभरिबाट मलाई चाहिँ गाली गलौज हुन्छ भन्ने कुरा पनि मैले बुझेको हुन्छु। त्यसैले यसबाट सतर्कता अपनाउनु पर्ने कुरा त छ, तर सतर्कता अपनाउनु पर्छ भनेर मात्रै पोलिटिसियनहरूले वा सामाजिक अभियन्ताहरूले राम्रो काम गर्ने भन्ने होइन। तर सबै लागेको राम्रो काम गर्नका लागि माध्यम फरक हुन सक्ला, बाटो फरक हुन सक्ला, तौर तरिका फरक हुन सक्ला, तर राम्रो काम गर्नका लागि हामी अगाडि बढ्नुपर्ने हो। तर यसमा चाहिँ सबै सिस्टमलाई हाँक्ने सिस्टम पोलिटिकल सिस्टम हो, सबै व्यवस्थालाई नेतृत्व गर्ने राजनीतिक व्यवस्था हो र राजनीतिक व्यवस्था राम्रो हुँदै गएको अवस्थामा वा यसमा चाहिँ अब युवाहरूको भूमिकालाई अझ बढी प्रभावकारी हुन सकेको खण्डमा त्यो विषयले चाहिँ अझ बढी गम्भीरताका साथ, अझ बढी सुझबुझताका साथ, अझ बढी उत्साहका साथ, अझ बढी मुलुक र जनतालाई हित हुने कुरालाई लिएर अगाडि चाहिँ बढाउन सकिन्छ भन्ने एउटा सोच हो। त त्यो सोचको विकास हुन जरुरी छ। तर युवाहरूले पनि पुराना नेताहरूबाट कुनै बेलामा अप्ठ्यारो पार्छ कि यिनीहरूसँग पछि लागेन, यिनीहरूले भने मानेन, उहाँहरूसँग चाहिँ इसारा भइदिएन भने मैले कुनै पद पाउँदिनँ कि भन्ने कुरालाई चाहिँ त्यागेर हामीले अहिले मुलुकको एजेन्डा के हो, नेपाली जनता के चाहन्छन्, अथवा चाहिँ नेपाली जनताको भूमिकाका लागि चाहिँ केही प्राप्त गर्नको लागि आफ्नो भूमिका के हुने हो, त्यो कुरामा कार्ययोजना सहित बनाएर अगाडि बढेको खण्डमा नेपाली जनताले पनि समर्थन गर्ने, युवाहरूले पनि समर्थन गर्ने अवस्था त हुन्छ नै। त्यो दिन प्रतिदिन जान जरुरी पनि छ र अहिले पढे लेखेका युवा पङ्क्तिहरू धेरै अगाडि बढिरहेको अवस्थामा तल यो त टिनेजरहरूदेखि लिएर परिवर्तनका लागि अहिले कुनै पार्टीका नेताले महत्त्वपूर्ण भूमिका इस्यु वाइज राखेन भने पनि अब स्वस्फूर्त पढे लेखेका युवाहरू सडकमा आउने दिन भइसक्यो। जस्तै नेपालमा कोरोना भाइरसको महामारीमा खर्च भयो 10 अरब भनेर सरकारले एउटा घोषणा गर्यो, यति पैसा खर्च भयो भनेर। त्यो पैसा खर्च भएकै थिएन र यो काङ्ग्रेसको ब्यानरमा पनि होइन वा अरू पार्टीका ब्यानरमा पनि होइन, लाखौँ लाख यो देशका युवाहरू सडकमा उत्रे। यो चाहिँ अति भयो, ज्यादती भयो भनेर सडकमा उत्रे। त्यस कारणले यो जमानामा चाहिँ अब कुनै पनि पार्टी, हामी लगायत कुनै पनि पार्टी र पार्टीका नेता कार्यकर्ताहरूले देशको मूलधार के हो, देशका जनता के चाहन्छन्, आवश्यकता के हो भनेर हामीले कार्यक्रम, योजना, नीति हामीले अगाडि सार्न सकेनौँ भने स्वस्फूर्त लेखेका मान्छेहरू अगाडि सर्ने बेला पनि आइसक्यो हुनाले अब नेपालमा पनि युवाहरू पनि जुनसुकै पार्टीमा लाग्यो भने गम्भीर हुन जरुरी छ, सचेत हुन जरुरी छ। यो सबैको भावनालाई लिएर अगाडि बढ्न जरुरी छ। आफूलाई कहिलेकाहीँ नेतृत्व परिवर्तनको सिलसिलामा
क्षमता भए मान्छे अगाडि बढ्दा अप्ठ्यारो आइलाग्छ भने पनि त्यो अप्ठ्यारोसँग सामना गरेर क्लियर भिजन लिएर मुलुकलाई हाँक्ने पार्टीलाई हाँक्ने एउटा चाहिँ जाँगर र एउटा हैसियत औकात देखाएर अगाडि बढेको खण्डमा अबका नयाँ पुस्ताहरूले त्यस्ता व्यक्तित्वहरूलाई धेरै साथ दिन सक्ने अवस्था चाहिँ छ, जसमा हामी लाग्नु पनि पर्दछ। जो कोही हौँ किन नहौँ, जुनसुकै पार्टीका किन नहौँ, तैपनि अहिले सिनमा चाहिँ त्यो अवस्था अलि देखि नसकेको हुनाले म तपाईँलाई क्लियर भन्न चाहन्छु, यो एकपटक सायद अब सिनियर नेताहरूले नै अब भूमिका अब निर्वाह गर्ने स्थिति देखिन्छ। जहाँसम्म शेरबहादुर दाईको, रामचन्द्र दाईको, हाम्रा चाहिँ आदरणीय नेताहरूको कुरा यहाँले गर्नुभयो। अब एउटा चाहिँ अलि आँट्नु पनि पर्ने रहेछ, नआँट्दाखेरि पनि मान्छे पछि पर्दो रहेछ, गलत तरिकाले आँट्यो भने पनि पछि पर्दो रहेछ। अब यत्र आदरणीय सभापति शेरबहादुर देउवाज्यू 4 पल्ट प्रधानमन्त्री भइसक्नुभयो, हिजो 6 चाहिँ पार्टीलाई हाँकेर चाहिँ सरकारको नेतृत्व गर्नुभयो, जबकि अहिले एउटा पार्टी, त्यो पनि 2/3 नजिकको पार्टी चलाउन नसकेर कम्युनिस्ट पार्टी धराशयी भइरहेको अवस्था छ। संसारभरि कम्युनिस्टहरू झरीको च्याउ चाहिँ फट्टा उम्रेका ठाउँमा सिद्धि संसारभरि हराए, नेपालमा चाहिँ कम्युनिस्ट जगजगी भएको थियो। आज सायद त्यो टुङ्गो पुगिसक्यो कि सरकारमा आएर, नेतृत्वमा आएर अब चाहिँ जिम्मेवार भएर चाहिँ स्थानीयदेखि केन्द्रसम्म सरकार कम्युनिस्ट पार्टीले चलाउँदा पनि मुलुकलाई दिशा दिन त पर्दै जाओस्। पार्टीभित्रकै मान्छेलाई सम्हालेर हिँड्न नसकेको अवस्थाले अहिले कम्युनिस्ट पार्टीको बिजोग भएको, जसको असर नेपालको राजनीतिमा पनि गम्भीर अवस्था आएको र सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई पनि यसले नोक्सान गरेको स्थितिलाई बुझ्दा अब नयाँ पिँढीले, नयाँ युवाहरूले तपाईँले भन्नुभएको जस्तो अब नयाँ जोस, नयाँ जाँगर, नयाँ कार्ययोजना, नयाँ कार्यशैली र नयाँ विचारधारालाई चाहिँ अँगालेर अगाडि बढ्न जरुरी छ। र जहाँसम्म त्यो चाहिँ अब यो महाधिवेशनमा सम्भव छ यो कुरा? तपाईँले जे भन्नुभयो अहिले युवाहरूले नेतृत्व लिने भन्ने कुरामा चाहिँ त्यसको पक्षधर हुनुहुन्छ तपाईँ? यो महाधिवेशन अब अहिले महाधिवेशनमा भएन भने त अझै 5 वर्ष, फेरि 5 वर्ष अथवा कति वर्ष पर्खिनु पर्ने हो? यो अलिकता कुरा गरि पनि सके। यसमा चाहिँ हामीले के प्रयास गर्नु, अहिले फर्स्ट म्यान नयाँ पिँढी हुन सक्दैन। मैले यथार्थ कुरा भन्नुपर्दा त्यो वातावरण बनाउनै सकेन कसैले। तर युवा पिँढी केन्द्रीय समितिमा धेरै आउँछन्, युवा पिँढी महाधिवेशनप्रति धेरै आउँछन्, युवा पिँढी जिल्ला, क्षेत्र, प्रदेश, त्यो अब त्यहाँको प्रदेशदेखि लिएर वडा तहसम्म अब युवाहरूको भूमिका पहिलाको तुलनामा धेरै अगाडि बढ्दछ। र यो अहिले चाहिँ स्थानीय तहदेखि केन्द्रसम्मको महाधिवेशनमा युवा पिँढीहरू धेरै अग्रसर भएर आइसकेपछि आउने केन्द्रीय महाधिवेशनमा तपाईँले भन्नुभएको जस्तो कुरा सम्भव छ भन्ने लाग्छ मलाई। हामी नेपाली काङ्ग्रेसका नेता मोहन बहादुर बस्नेतसँग लाइभ वार्तामा छौँ र हामी विभिन्न अनलाइन मार्फत यो 4दिशा.com, OSNepal.com, एसिया सञ्चार, ग्लोबल नेप्लिज, लन्डननेपाल.com, दीपसञ्चार.com, नेपाली संसार, नयाँ पुस्ता, ई नेप्लिज, ब्रिटिस नेपाल, नेपाल एक्सप्रेस, नेपाल पब्लिक लगायतका विभिन्न अनलाइनहरूका फेसबुक पेजहरूबाट हामी लाइभ भइरहेका छौँ। हामीलाई हेरिराख्नुहुने दर्शकहरूलाई म पुनः धन्यवाद दिन चाहन्छु र अब हामी कार्यक्रमको अन्तिमतिर आइपुगेका छौँ। धेरै कुराहरू यहाँ, धेरै हाम्रा लाइभ हेर्ने दर्शकहरूले चाहिँ धेरै किसिमका क्वेसनहरू राख्नु भएको थियो। त्यसमध्येकालाई समेटेर मैले अहिलेसम्म केही कुराहरू चाहिँ मैले उहाँहरूसँग राखेँ। एउटा अर्को चाहिँ एकजना गजेन्द्र बोगटी भन्ने एकजना नेपाली काङ्ग्रेसको कार्यकर्ता हुनुहुन्छ सायद, उहाँले चाहिँ के भन्नुभएको छ भने उहाँ लगायत अरू केही साथीहरूले यहाँ के सोध्नु भएको छ भने यो विदेशमा बस्ने नेपाली काङ्ग्रेसका सदस्यहरूलाई विदेशी पासपोर्ट लिएको आधारमा नेपाली काङ्ग्रेसको सदस्यता हुन नपाउने नेपालको संविधानले त्यो व्यवस्था गरेको हुनाले हामीलाई चाहिँ अन्याय भयो। हामी चाहिँ हिजो नेपालमा प्रजातन्त्रको लागि, पार्टीको लागि ढुङ्गा मुढा खाएका, लडेका मान्छेहरू हौँ। हामी विदेशमा बसे पनि हामीलाई पार्टीप्रति माया छ, नेपालप्रति माया छ, तर किन हाम्रो अधिकार खोस्यो भन्ने गुनासो चाहिँ बार सुनिन्छ। त्यही आशयको प्रश्न उहाँले चाहिँ तपाईँसँग राखिदिनुहोस् भन्नुभएको छ। अब नेपाली काङ्ग्रेसले यो विषयमा चासो नराखेको पनि होइन, नेपाली काङ्ग्रेसले यो विषयलाई समर्थन गर्न नचाहेको पनि होइन। र तपाईँहरू जसरी नेपालमा जन्मिएर आफ्नो एउटा वृत्ति विकास भन्नुहोस् र आफ्नो शैक्षिक योग्यता हासिल गर्ने क्रममा भन्नुहोस्, विदेशीका नेपालीहरू नेपालको उन्नति, प्रगति र नेपालको सङ्घीय लोकतान्त्रिक शासन व्यवस्थाका प्रति जति चनाखो भइरहनु भएको छ,
जति इच्छा राखिरहनु भएको छ नेपालको हितका लागि, अब यसमा चाहिँ मैले अहिले पनि भने म नमन गर्न चाहन्छु र म पनि विभिन्न किसिमको यो भ्रमणको सिलसिलामा मैले 30-32 वटा देश घुम्ने मौका पनि पाएँ र सबैको ध्यान यो चाहिँ भौतिक रूपमा जहाँ बसेको भए तापनि नेपाल कसरी बनाउने, नेपालमा प्रजातन्त्रलाई कसरी चाहिँ यो चाहिँ संस्थागत गर्ने, नेपालमा विकास कसरी गर्ने र नेपालमा भविष्यमा हामी केही समय बाहिर बस्छौँ, भविष्यमा नेपालमा गएर चाहिँ हामीले बसोबास गरेर मुलुकलाई अझ केही दिनका लागि पनि एउटा वातावरण बनोस्। त्यो वातावरण सामाजिक रूपमा बनोस्, राजनीतिक रूपमा बनोस्, आर्थिक रूपमा बनोस्, संवैधानिक रूपमा बनोस् भन्ने जुन किसिमको चाहना छ, नेपाली काङ्ग्रेसले भोटिङ राइट जहाँ गएको भए पनि नेपालमा चाहिँ त्यो भोटिङ राइट हुनुपर्दछ भनेर भनिआएको पनि हो। अब यो संविधानको जहाँसम्म कुरा छ, संविधान तपाईँलाई थाहा छ, नेपाली काङ्ग्रेसले चाहेर मात्रै पनि यो संविधान बनेको होइन। नेपाली काङ्ग्रेसले चाहेको विषयमा मात्रै कम्युनिस्टको त्यो तत्कालीन एमाले वा माओवादीले चाहेको बनेको होइन। यो एउटा सहमतिको दस्तावेज हो। शासकीय स्वरूपको हकमा अहिलेको जुन व्यवस्था छ त्यो नेपाली काङ्ग्रेसले चाहेको व्यवस्था थियो। तत्कालीन माओवादीले प्रत्यक्ष निर्वाचित राष्ट्रपति भन्थ्यो भने तत्कालीन एमाले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेको थियो। त्यसमा हामीले भनेको कुरा चाहिँ स्वीकार्यो। त्यस्तै अरू संविधानका धारा उपधाराहरू र अरू संवैधानिक व्यवस्थाको हकमा सहमतिको आधारमा हामीले जान परेको हुनाले हामीले यो सबै कुरालाई समेट्न नसकेको विषय सत्य हो र यस्ता कुराहरूमा हामीले सबै नेपालमा नेपाली भएर बाँचेका मान्छे, नेपालमा जन्मिएरै मैले भने वृत्ति विकासको लागि गइरहेको मान्छेहरू जसले नेपालको भविष्यका लागि, नेपालको विकासका लागि चाहिँ सारा त्यहाँ कमाएको पैसाहरू यहाँ ल्याएर लगानी पनि गरेका छ, रोजगारीको व्यवस्था पनि गरेका छ, सबै व्यवस्था गरेर सबै लिएर आफ्नै ठाउँमा केही गरौँ भन्न चाहेको पनि छ। तर हामीले संवैधानिक अधिकारहरूमा चाहिँ कुण्ठित गरेपछि वा त्यहाँ वञ्चित हामीले गर्दाखेरि निश्चित रूपमा नेपालीहरूको मन दुखिरहेको अवस्था छ। यो कुरालाई आगामी दिनहरूमा सच्याउनका लागि हामीले सोच अगाडि बढाउनुपर्छ र सबै नेपालीहरू संसारमा जहाँसुकै हुनु, मैले त अघि नै भने बाढी पहिरो भूकम्प सबै खाले महामारीबाट चाहिँ प्रताडित जिल्ला सिन्धुपाल्चोक र त्यो जिल्लामा सबैभन्दा बढी काम गर्न खटेको मान्छे म। एउटा जुरेको पहिरो जाने बेलामा एकपल्ट आएर सहयोग गरेका नेपाली त्यही ठाउँमा फेरि सहयोग गर्न आउनु भएको छ र हामी त नेपालीहरूको जस्तो मन संसारभरि कसैको छैन भन्ने कुरो म दावाका साथ भन्न सक्छु, किन म पनि धेरैवटा देश घुमेर धेरैको सङ्गत गरेका मान्छे हुँ। त्यसैले त्यस्तो नेपालीहरू जसले 2 पैसा कमाएकी नेपालमै के गरौँ भन्न चाहन्छ, जसले केही गर्न सक्ने भयो भने नेपालमा गरौँ भन्न चाहन्छ, त्यो अरू देशका नागरिकहरूमा त्यस्तो कमै हुन्छ नेपालीको तुलनामा। ती नेपालीहरूको मनलाई जितेर उहाँहरूको क्षमता, उहाँहरूको कार्यशैली, उहाँसँग भएको आर्थिक स्रोत साधनलाई हामीले नेपालमा समुचित ढङ्गबाट चाहिँ प्रयोग गर्न सक्नका लागि हामीले उहाँहरूलाई भावनात्मक रूपमा त्यो वातावरण दिनुपर्छ। त्यो दिनका लागि संवैधानिक हकमा पनि हामीले सुरक्षा गर्न जरुरी छ। म तपाईँलाई मेरो तर्फबाट चाहिँ के भन्न चाहन्छु, काङ्ग्रेसको तर्फबाट भने आगामी दिनहरूमा पनि एउटा लोकतान्त्रिक शासन व्यवस्थामा विश्वास गर्ने, त्यसका लागि सदैव लडिआएको, मैले पनि 2 पल्ट पञ्चायत कालमा मलाई गोली हानेर भन्ने समात्नु भन्ने आदेश पाएको मान्छे हुँ। निशुल्क जिल्लाका विद्यार्थीलाई 32 वर्ष पढाउँदाखेरि मलाई जेल हालेको मान्छे हो, गरिबलाई पढाउँदाखेरि पनि। त्यस कारणले मैले पनि धेरै उतार चढाव बिहोरेर आएको छु, त्यो कुरा मैले बुझेको छु र म राजनीति भन्दा अहिले पनि भन्छु म सामाजिक एउटा प्राणीको रूपमा मैले बाँच्नुपर्छ भनेर म अगाडि बढेको मान्छे हुँ र यो कुरा मैले बुझेको छु र यसमा संविधान भन्ने कुरा चाहिँ कुरान पनि होइन, बाइबल पनि होइन, गीता पनि होइन, केही पनि होइन। यो चाहिँ आवश्यकता अनुसार हामीले संशोधन गर्दै जाने विषय हो। यो आगामी दिनहरूमा धेरै कुरा संशोधन रातारात भइरहन्छ, तर यस्तो जल्दो बल्दो विषयमा किन नहुने, यसका लागि चाहिँ हामीले ध्यान दिनुपर्दछ। काङ्ग्रेस यो विषयमा सचेत हुनुपर्छ अरू पार्टीभन्दा, किनभने काङ्ग्रेस बढी प्रजातान्त्रिक ढङ्गले अगाडि बढ्ने पार्टी भएको हुनाले यसको इतिहासै यस्तै छ। त्यस कारणले गर्दाखेरि हामी बढी चलाखो हुन जरुरी छ र उचित बेला आउँदा सबै नेपालीको भावनालाई समेट्ने गरी चाहिँ हामीले संविधानमा आवश्यक संशोधन गरेर पनि अगाडि बढ्नु पर्दछ। मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने म पनि पटक पटक चुनाव जितेर पार्लियामेन्टमा गएको मान्छे नै हुँ। भोलिका दिनहरूमा म यो विषयमा सचेत छु। आवश्यकता अनुसार मेरो पार्टीलाई घचघच्याएर
परिवर्तनका लागि, संशोधनका लागि, उचित वातावरण दिनका लागि म प्रतिबद्ध छु। यो कुरा पनि अहिले हाम्रो यो अन्तर्वार्ता सुनिरहनुहुने स्वदेशमा विदेशमा हुनुभएका सम्पूर्ण दाजुभाइ, आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई का प्रति म यो कुरा राखेर आफ्नो प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। धन्यवाद। अब अन्तिममा छौँ हामी मोहन बहादुर बस्नेतज्यू। यो तपाईँ नेपाली काङ्ग्रेसको खेलकुद विभागको संयोजक हुनुहुन्छ। तपाईँले भर्खरै केही अगाडि भन्नुभयो, मैले अहिलेसम्म एउटा औषधि पनि खाएको छैन र म चाहिँ सधैँ यो व्यायामलाई अथवा तन्दुरुस्तीको लागि, स्वच्छताको लागि चाहिँ मैले आफ्नो तर्फबाट सधैँ चाहिँ म आफू इमान्दार भएर प्रयास गरेको छु भन्नुभयो। तपाईँ आफूले त आफ्नो प्रस्तुति गर्नुभयो, तर काङ्ग्रेसको चाहिँ काङ्ग्रेसलाई सधैँ चाहिँ अल्छी कार्यकर्ता भएको पार्टी भन्ने आरोप लाग्छ। यो खेलकुद विभागले के काम गरिराखेको छ, कतिसम्म के गरिराख्नु भएको छ अहिले? तपाईँ धन्यवाद। मैले औषधि खाएको छैन। म चाहिँ 4 घण्टा सुते निद्रा पुग्ने मान्छे हुँ। सबैको विषयमा मैले प्रतिनिधित्व गर्न सक्दिनँ। म आफू चाहिँ आजसम्म टिकेको छु यो विषयमा। र म चाहिँ चिया, पान, सुपारी, ल्वाङ, सिगरेट, ड्रिङ्क म केही पनि अहिलेसम्म खान्न। म काठमाडौँमा पनि त्यहाँ शान्तिमा जग्गा जमिन गाई पालेर अर्ग्यानिक तरकारी खेती आफै गरेर दही दुध र लोकल कुराहरू पालेर यहाँ पनि छ। गाउँमा पनि मेरो कृषिको व्यवसाय राम्रै छ। त्यस कारणले म त्यो विषयमा सचेत छु र जतिसुकै हामीले विकास गरे पनि त्यो अब म अहिले ल्यापटपमा म अन्तर्वार्ता यो ल्यापटप मैले खाएर हुँदैन, मोबाइल मैले खाएर हुँदैन, खानी खाद्यान्न हो। हिजो खाद्यान्न निर्यात गर्ने देश आयात गर्नुपर्ने स्थिति आइसक्यो। त्यस कारणले यो क्षेत्रमा पनि म सचेत छु र खेलकुद विभागको विषयमा हामीहरू विभाग ढिला गरी बन्यो र मलाई बनाउने बित्तिकै, मनोनयन गर्ने बित्तिकै 3 दिनभित्रमा एउटा अफिस मैले बाहिर खोलेँ साथीहरूसँग सल्लाह गरेर। त्यो काङ्ग्रेसको मात्रै होइन, सबै पार्टीले यसरी छुट्टै विभागको अफिस खोलेर काम गर्न थालेको यो नेपालकै पहिलो रेकर्ड हो। त्यसपछि कोरोना भाइरस सुरु हुन थालिरहेको अवस्था थियो। हामीले चाहिँ यो चाहिँ ओलम्पिक यो साउथ एसियन गेममा जुन 51वटा स्वर्ण पदक विजेता नेपालमा रहे वा नेपाल दोस्रो भयो वा 51वटा गोल्ड मेडल जित्यो। गोल्ड मेडलिस्टहरूलाई चाहिँ हामीले नगदसहित सम्मान गर्ने कार्यक्रम तुरुन्तै राख्यौँ र देशभरि कोरोनाको चाहिँ लहरले गर्दाखेरि नन कोभिड र कोभिडको बिरामीहरू छ्यापछ्याप्ती हुँदाखेरि चाहिँ देशमा विभिन्न अस्पतालहरूमा यो ब्लड ब्याङ्कहरूमा रगत नहुने र बिरामीहरूले उपचार गर्न नपाउने, डाक्टरहरूले अपरेसन गर्न पाउने स्थितिका बारेमा धेरै सूचनाहरू बाहिर आयो र यो खेलकुद विभागले 77 जिल्लामा रक्तदानको कार्यक्रम आयोजना गरेर आश्विन 4 गते स्वर्गीय सुवर्ण शमशेर राणाको स्मृतिमा 5 दिन पारेर खेलकुद विभागको अफिसबाट हामीले रक्तदान सुरु गऱ्यौँ। मैले नै रगत दिएर कार्यक्रम सुरु गरेँ। मलाई पनि यो रक्तदान केन्द्रबाट चाहिँ यो रक्त सञ्चार केन्द्रबाट आएका स्टाफहरूले उहाँले उमेर सोध्नुभयो। मैले 60+ भने नलिने कि भन्ने जस्तो कुरा गरेको थियो। 65 वर्षसम्म त लिन मिल्छ भने मैले भने मसँग भएको रगत 30 वर्षको केटाहरू जस्तो लिन्छु भने। हुन पनि त्यही ढङ्गले उहाँहरू हाँस्नुभयो, रगत दिनुभयो, मैले दिएर सुरुवात गरेँ र अहिले हामी 77 जिल्लामा यो अभियान सुरु गरेका छौँ। जुन ठाउँमा रगत अभाव हो त्यो ठाउँमा रगत हामी दिइहाल्छौँ। हाम्रो सबै सधैँ अलर्ट छ र हामीले अहिले दर्जनौँ जिल्लाहरूमा त्यो काम सम्पन्न गरिसक्यौँ। रगत काहीँ समस्या पऱ्यो भने हामी दिइहाल्छौँ। एउटा काम हामीले यो फिक्स्ड कार्यक्रम हाम्रो छ। त्यसपछि नेपाली काङ्ग्रेसका स्वर्गीय नेताहरू बिपी कोइरालादेखि लिएर विभिन्न जाति, धर्म र क्षेत्र, सब वर्ण, लिङ्गलाई मिलाएर हामीले 22-23 जना नेताको नाउँमा एउटा राष्ट्रिय र प्रादेशिक गेमहरू गर्ने सिलसिलामा खुम्बार खड्काको नाउँमा हाम्रा आदरणीय स्वर्गीय नेता खुम्बार खड्का नाम अन्तर्राष्ट्रिय कुस्ती प्रतियोगिता हामीले 12मा सम्पन्न गऱ्यौँ, जहाँ 35,000 भन्दा बढी मान्छेको उपस्थित थियो। गणेशमान सिंह किक बक्सिङ प्रतियोगिता ललितपुरमा गऱ्यौँ, जहाँ हजार मान्छेको उपस्थित थियो। सिन्धुपाल्चोकमा पनि हामीले फुटबल प्रतियोगिता गरायौँ र चाहिँ पेनाल्टी सुटआउट प्रतियोगिता कञ्चनपुरमा गऱ्यौँ। दाङको कार्यक्रम हाम्रो चाहिँ नवीनराज जोशीजीको स्वर्गारोहणले त्यहाँ स्थगित भएको छ र चाहिँ किशनजीको नाममा हाफ म्याराथन प्रतियोगिता गऱ्यौँ। पार्टी सभापतिको नाउँमा चाहिँ अहिले हामी जेठ 1 गतेबाट चाहिँ सभापति फुटबल प्रतियोगिता सुरु हुँदैछ र देशभरि विभिन्न नेताहरूको नाउँमा खेलकुदका गतिविधि गर्ने भएर पाइपलाइनमा छ। कोरोनाले डिस्टर्ब गरेन, लकडाउन भएन भने हाम्रो अब 2 महिनाभित्रमा कमसेकम 15वटा भन्दा बढी गेमहरू हाम्रो हुन्छ र त्यसपछि आएर चाहिँ हामीले अहिले विभिन्न जिल्लाहरूमा जहाँ खेलकुद परिषदको ध्यान पुगेको छैन, खेलकुद मन्त्रालयको ध्यान पुगेको छैन, त्यहाँ खेलकुदका गतिविधि गराउन प्रशिक्षकहरूको व्यवस्थापन गरेर यो हाम्रै साथीभाइको बिचमा सल्लाह गरेर प्रशिक्षकको व्यवस्था गरेर चाहिँ
विभिन्न किसिमका खेलकुद गतिविधिहरू गराउने भनेर पनि हामी लागिरहेका छौँ। अब देशभरिका सबै सहरहरूमा वार्षिक एकपटक यो चाहिँ क्यालेन्डर वाइज र विभिन्न खाले नेताहरू, त्यो नेताहरूको नाममा खेलकुद गतिविधि गराएर खेलकुदमा लागेका मान्छेहरूलाई सधैँभरि अलर्ट रहने र गतिविधि गरिरहन पाउने, आर्थिक रूपले पनि लाभ भइरहने र आफ्नो सिपलाई सधैँभरि ताजगीका रूपमा राख्ने र अहिले चाहिँ एक किसिमको आइसोलेट भएर बसेको अवस्था छ, प्र्याक्टिस गर्न नपाएको अवस्था छ। खेलकुद परिषद र मन्त्रालयले गरेका गतिविधिहरूको नाउँबाट चाहिँ खेलाडीहरू चाहिँ निराश भएर बसिरहेको अवस्था छ। यो बेलामा चाहिँ खेलकुद विभागको तर्फबाट सबै जिल्लामा पनि गतिविधि गर्ने र नेपालका ठुला सहरहरूमा पनि गतिविधि गरेर नयाँ खेलाडी पनि जन्माउने, भएका खेलाडीहरूलाई काम दिने र उहाँलाई सधैँभरि साथ लागेको हतियार जस्तो गरेर राख्ने। यसले गर्दाखेरि खेलाडीहरू तिखारेर अझ परिमार्जित भएर भोलि विदेशीहरूसँग वा स्वदेशीसँग प्रतियोगिता गर्दा पनि अझ बढी सक्षमता प्राप्त हुने। र अर्को कुरा, जति धेरै खेलहरू खेलिन्छ त्यहाँ पुरस्कारको व्यवस्था हुन्छ। सभापति कप फुटबलमा मात्रै हाम्रो 1 करोडको इस्टिमेट छ। त्यो पैसा कसरी आउँछ सबै ठाउँमा गर्ने, त्यो पनि म तपाईँलाई भन्न चाहन्छु। खेलकुद विभागमा भएका सदस्यहरूको संयोजकत्वमा जुन जुन ठाउँमा गेम हुन्छ त्यहाँ एउटा उपसमितिहरू बन्छ। त्यसमा चाहिँ पार्टीका विभिन्न गतिविधि गर्ने साथीहरू, व्यवसायीहरू, आर्थिक रूपमा सहयोग गर्नेहरूको उपसमिति बन्छ। त्यो उपसमितिले आफैले त्यहाँ चाहिँ विभिन्न कार्यक्रमहरू गरेर पैसा जम्मा गरेर चाहिँ त्यो पैसाले त्यहाँ लगानी हुन्छ। त्यो पैसा चाहिँ सारा अब खेलाडीहरूको हातमा पनि पुग्छ पुरस्कारको रूपमा। अब त्यहाँ तयारी गर्दा पनि त्यो पैसा पुग्ने भयो र कसैले हेर्न पाउने भयो, कसैले खेल्न पाउने भयो र खेलकुदलाई अगाडि बढाएर यो देशको, नेपालको झन्डा संसारभरि फहराउनका लागि अथवा खेललाई व्यवसायीकरण गर्नका लागि हामी खेलकुदको पनि एउटा अहिले देशमा नयाँ नीति चाहिँ निर्माण गर्न खोज्दैछौँ। नेपाली काङ्ग्रेस अहिलेसम्म हामी सबैलाई थाहा छ नेपालीहरूलाई कि नेपालमा चाहे काङ्ग्रेसको सरकार आओस् चाहे अरू पार्टीको सरकार आओस्, खेलकुदलाई कुनै महत्त्व दिएकै छैन। बजेट विनियोजन गर्दा खेलकुदमा एकदम निराशाजनक बजेटहरू हुन्छ। जबसम्म खेलाडीहरूलाई हामी खेलाडी भएर खेल खेलेको जीवनभन्दा बाहेक पनि बाँकी बसेको जीवन पनि हामी बाँच्न सक्छौँ, हाम्रा छोराछोरीले पढ्न पाउँछन्, हाम्रा बाबाआमा पाल्न सक्छौँ, हामी व्यवसायिक भएर बाँच्न सक्छौँ भन्ने अवस्था सिर्जना हुँदैन। त्यो बेलासम्म खेलकुदको विकास हामीले धेरै ठुलो कल्पना गर्न सक्दैनौँ। आज संसारभरिका साना साना देशहरूले फुटबलमा, अब क्रिकेटमा वा अरू गेमहरूमा उत्कृष्टता हासिल गरेर आज राष्ट्रलाई चिनाएका छन्, झन्डा फहराएका छन्। त्यस कारणले नेपालका खेलाडीहरू पनि होनहार खेलाडीहरू यहाँ छन्, तर उचित वातावरण छैन। त्यो वातावरण दिनका लागि हामी यो खेलकुदका गतिविधिहरूलाई मैले अघि नै भने नि देशव्यापी रूपमा 77 जिल्लामा देशका सबै ठुला सहरहरूमा वर्षको एकपल्ट क्यालेन्डरै वाइज काम गराउने गतिविधिमा हामी अगाडि बढेका छौँ र हाम्रो कार्यक्रमहरू फटाफट भइरहेको छ र त्यसमा अरू काम हामीले के गर्नुपर्ने हो त्यो विषयमा हामी सचेत छौँ। तर मुलुकमा एउटा चाहिँ खेलकुदको क्षेत्रमा एउटा कार्ययोजना नै पेश गरेर खेलकुद नीति ल्याएर त्यो नीतिलाई बजेटिङ गर्दा कति ल्याउनु पर्ने हो त्यो पनि हिसाब किताब गरेर यो क्षेत्रलाई महत्त्व दियो भने नेपालको इज्जत संसारभरि फहराउन सक्ने, युवाहरू नेपालमा रहन सक्ने, युवालाई परिचालन गर्न सक्ने र त्यो युवा मस्तिष्क जो जाँगरलाई नेपालको अनुकूल बनाउन सक्ने, युवाहरू पलायन हुनुपर्ने कुराबाट धेरै रोक्न सक्ने वातावरण पनि हामी बनाउन सक्छौँ। त्यसलाई थोरै भए पनि हामी टेवा पुर्याउन सक्छौँ र अहिले खेलकुदका क्षेत्रमा पनि पढालेखा मान्छेहरू धेरै छन्, खेलकुदका क्षेत्रमा पनि जाने बुझेका बुद्धिजीवीहरू धेरै छन्। तर बाध्य भएर विधान लामा जस्ता खेलाडीहरू जो ओलम्पियन पनि हुन् बाँच्नका लागि बाहिर गएका छन्। साफ गेममा खेल्ने भएर बसेका खेलाडीहरू जीविकाको लागि ऋण तिर्न नसकेर भागेर विदेशीको अवस्था छ। त्यस कारण यो सबै कुरालाई ध्यानमा राख्दा म पनि मार्सल आर्टको विद्यार्थी हुँ, त्यस कारणले मैले यो खेल क्षेत्रको कुरा अलिअलि मैले बुझेकै मान्छे हुँ र त्यसै कारणले मैले अघि भने स्वस्थ राख्नका लागि व्यायाम गर्ने र वा आहार विहारमा ध्यान दियो भने मान्छे अलिक बढी स्वस्थ हुँदो रहेछ भन्ने कुरा म आफैलाई पनि महसुस, किनभने मेरा दौतरीहरू धेरै किसिमका रोगले च्यापेर विचारलाई दुःख दिएको अवस्था छ भने मैले यसमा अलिकति ध्यान दिँदाखेरि मैले आजसम्म भोलि के होला त्यो आफ्नो ठाउँमा छ, तर आजसम्म त म जोगिएको छु नि। हाम्रो लेभलका साथीहरू, उमेरका साथीहरू सारा रोगले चाहिँ केही खान नहुने, अलिकता हरियो साग र चाहिँ त्यो के भन्छ त्यो रोटी दोडा खाएर जिन्दगी बिताएर बस्नु परेको अवस्था छ। अहिले अस्पतालमा गएपछि उपचार गर्न सक्ने स्थिति छैन। कोरोनाको रोग अहिले आउँदाखेरि हस्पिटलबाट चाहिँ
पैसा तिर्न नसक्ने भएपछि होटल उठेर हिँड्नु परेको अवस्था छ। अरू बिरामीहरूको अवस्था त्यस्तै छ। त्यस कारणले तर हाम्रो जिल्लामा त हामीले हरेक खालका बिरामीहरूलाई बाढी पहिरोमा पनि हामीले धेरै सहयोग गऱ्यौँ, तर सबै जिल्लामा त्यो अवस्था होइन। राजनीतिक क्षेत्रबाट प्राकृतिक विपत्तिमा मात्रै जनतालाई अब साथ दियो भने संसारभरिका मान्छेहरूले चाहिँ हामीलाई सहयोग गर्न खोज्ने नेपालीहरूले त्यो सहयोगलाई पनि हामीले चाहिँ लगेर व्यवस्थापन गरिदिन नसक्ने अवस्था नेपालमा देखियो यो विगतका बेलाहरूमा। विदेशमा बसेका नेपालीहरूले दिएको सहयोग जनप्रतिनिधिले खाइदिएका छन्, त्यो अवस्था छ। र अहिले जनप्रतिनिधि स्थानीय लेभलमा अलिकता काम गरेको भए पनि सङ्घले यो कोरोना भाइरसको बारेमा नियन्त्रणलाई के गर्न सकेको अवस्था देखिया छैन। क्वारेन्टाइनहरू बच्चाला जस्ता भए, क्वारेन्टाइनमा जान नचाहेर मान्छे भाग्ने यस्तो अवस्था देखियो। त्यस कारणले गर्दा अहिले सबै कुरा अस्तव्यस्त भइरहेको अवस्थामा चाहिँ तपाईँले यी विषयहरूलाई उठान गरेर जुन एउटा अन्तर्वार्ताको रूपमा मैले पनि केही बोल्ने मौका पाएँ, आफ्ना कुरा भन्ने मौका पाएँ। यो सबै नेपालीहरू तपाईँ जस्तै नेपालको चिन्ता गरेर नेपालको चाहिँ विकास, नेपालको निर्माण, नेपालको स्वस्थ राजनीतिक परिस्थिति र नेपालमा नै युवाहरू अट्ट्युन् र नेपाली युवाहरूको पसिना र रगत नेपालमा भिज्न पाओस् भविष्यमा भन्ने जुन मनसायका साथ तपाईँहरू लागिरहनु भएको छ संसारभरि बसेका नेपालीहरू, तपाईँहरूलाई धन्यवाद छ। र हामी नेतृत्व पङ्क्तिमा चाहे त्यो जुनसुकै दल होस्, ती दल र दलका नेताहरूको यो भावना आएर हामीले म दावाका साथ भन्छु 5 वर्ष देशका प्रति, जनताका प्रति उत्तरदायी भएर पार्टीप्रति होइन, दलप्रति होइन, व्यक्तिगत इच्छा आकाङ्क्षाप्रति होइन, हामीले काम गर्न सक्यौँ भने यो मुलुकलाई हामी परिवर्तनको एकदमै महत्त्वपूर्ण दिशामा चाहिँ हामीले अगाडि बढ्न सक्छौँ। र 10-15 वर्ष मिहिनेत गऱ्यो भने यो मुलुकमा काया प्रकट हुन सक्छ। प्रकृतिले धेरै चिज दिएको छ। हाम्रो देश सानो पनि छैन। म अहिले भर्खर म चाहिँ एउटा ब्याङ्कमा चाहिँ बोर्डमा डाइरेक्टर छु। त्यहाँबाट चाहिँ ट्रेनिङ जस्तै सिलसिलामा मालदिप्स गएको थिएँ। मालदिप्स जस्तो देश आज 15-20 वर्ष त्यो मालदिप्स देश रहन्छ कि रहँदैन थाहा छैन। समुद्रबाट 1.5 मिटर हाइटमा छ। सारा ठाउँ समुद्रलाई नै ब्लक गरेर त्यहाँ बस्ती बसालेको छ, सहर बसालेको छ, रिसोर्टहरू बसालेको छ। तर आज अर्थव्यवस्थामा चाहिँ ऊ चाहिँ साउथ एसियाकै फर्स्ट भने जति दिन बाँच्छ ऊ फर्स्ट भएर बाँचिरहेछ भने हाम्रो त सधैँभरिको भविष्य छ। भूगोल पनि हाम्रो ठुलै हो, किन हाम्रो सानो देश हुनु। जनसङ्ख्या पनि अहिले भर्खर म 6 लाख जनसङ्ख्या भएको देशमा गराएँ। 5 लाख, 6 लाख, 4 लाख, 10 लाख, 12 लाख भएको देश कच्छ। तपाईँ लक्जमबर्गको कुरा गर्नुहोस्, आइटीको क्षेत्रमा विकास गर्यो, लक्जमबर्ग कहाँ पुगिरहेछ। हामीसँग सबै चिज छ, तर हामी नेतृत्व पङ्क्तिमा रहेका मान्छेहरूले आफूले आफूलाई सुधारेर, मैले भने दलको इन्ट्रेस्टमा होइन, नेताको इन्ट्रेस्टमा होइन, मुलुक र जनताको इन्ट्रेस्टमा हामीले काम गर्न सक्यौँ भने हाम्रो पनि प्रगति सम्भावना छ, हाम्रो पनि इज्जत सम्भावना छ र हाम्रो पनि भविष्य सम्भावना छ र मुलुक भन्न सक्छ। त्यस कारणले यो विषयमा हामी लाग्न सक्यौँ भने तपाईँहरू बाहिर बसेर जो इच्छा गर्नु भएको छ, आकाङ्क्षा राख्नु भएको छ, सुझाव दिइरहनु भएको छ, जिज्ञासा राख्नु भएको छ, त्यो चिज सम्भव छ नेपालमा भन्ने पनि लाग्छ मलाई। धेरै धेरै धन्यवाद नेपाली काङ्ग्रेसका नेता पूर्व सञ्चार मन्त्री मोहन बहादुर बस्नेतज्यू। उहाँसँग आज हामीले विभिन्न राजनीतिक, यो नेपालको राजनीति, खेल अथवा चाहिँ नेपालको वर्तमान परिस्थितिका बारेमा कुराकानी गऱ्यौँ। हामीलाई यो 4 दिशा लगायत विभिन्न अनलाइन फेसबुक पेजहरूबाट हामीलाई प्रत्यक्ष हेर्नुहुने सबै दर्शकवृन्दहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र आज यो कार्यक्रम पनि यही अन्त्य गर्न चाहन्छु। यहाँहरू सहभागी भइदिनु भएकोमा पुनः नेपाली काङ्ग्रेसका नेता मोहन बस्नेत लगायत सम्पूर्ण दर्शकहरूलाई धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।